यो देशको सबभन्दा ठुलो राष्ट्रघाती टोपी लाएर दौरा सुरुवाल लाएर यो देश डुबाउने मान्छे कोही हो भने केपी शर्मा ओली हो। सबै नेपाली जनताको समष्टिमा नेपाल एक राष्ट्र हो। तपाईले अहिले बहुल राष्ट्र बनाउनु, यो बहुल राष्ट्रलाई बनाउने मान्छेलाई उप प्रधानमन्त्री बनाउने को? केपी शर्मा ओली हो। अब यो संविधान लागू हुँदाखेरि यो संविधान डढाउने मान्छे को हुन्? राजेन्द्र महतो। संविधान डढाउनेलाई तपाईले मन्त्री बनाएपछि गणतन्त्र रह्यो त? बाबुराम र प्रचण्ड चाहिँ खड्ग ओली आएपछि त कृष्णजी हुन्, राम हुन्, सबलाई बेडा पार गरिदिन्छन् भनेर हामी कुद्यौँ नि। भोट दियो मलाई ठाउँमा पुर्याइयो हैन, ठाउँमा पुर्यायो। अब भयो के त? सिङ्गापुर भयो। प्रधानमन्त्री ओलीले यस्तो धेरै बुझी बुझी देशलाई सिद्ध्याउन किन खोज्छन्? लेन्डुप दोर्जेले किन सिद्ध्यायो? यति लेन्डुप दोर्जे हुन्, त्यही कामका लागि आएका मान्छे हुन्। मैले पनि समर्थन गरेँ यो राष्ट्रवादी होलान् भनेर, तर म बेकुफ बनेछु। केपी शर्मा ठग हो भने हामीलाई केही भन्नु छैन। किनभने केपी शर्मालाई ठग भनेको त हाम्रो कानले सुनेको छ नि त। केपी शर्मालाई हामी जन्मेको भनेर प्रतिबद्ध गरेको छ उनले। भनेपछि अहिले केपी शर्माले किन रेड कार्पेट दिएर त्यो के अरे राजेन्द्र महतोलाई ल्याए? अरू मधेसवादी दलको मतलब अरू सदस्य ल्याएको मैले केही बोलेको छैन। त्यहाँ कर्णजी पनि हुनुहुन्छ, शरद सिंहजी पनि हुनुहुन्छ, हामी बोलेको छैन नि। तर त्यही मान्छेलाई किन प्रधानमन्त्री दिएको? पटक पटक 15 पटक मन्त्री भइसकेको मान्छेलाई किन नदिने? नेपालमा यत्रो जनताले साथ दिएका छन् त। तिनलाई सबभन्दा पहिले त अख्तियारमा भएको हो त्यो नागरिकता सम्बन्धी मुद्दालाई चाहिँ अगाडि बढाउने कि तिनलाई चाहिँ नि मतलब के अरे फेरि उप प्रधानमन्त्री बनाउनु? किन नेपाली होइन राजेन्द्र महतो? नागरिकताको चाहिँ दृष्टिकोणले सिडिओबाट चाहिँ नागरिकता पाएका हुन्, तर तिनी मान्छे बिहारी हुन्। कसरी? पूर्व बिहारी हुन्, पूर्व भारतीय। यो सरकार यो राष्ट्रघाती क्रिया पछाडि अहिले के भन्न लागेका छन्? जुन प्रदेशमा जुन जातिको बाहुल्य छ उसैको शासन हुनुपर्छ। तपाईले कतिवटा देश बनाएको? अहिले चाहिँ यो के हो भन्छ भने केपी ओली सत्तामा भएको हुनाले उनकै हातबाट अब बाहिरी शक्तिहरूका जति कामहरू छन् सबै कामहरू उनकै हातबाट हुन्छ भने केपी ओलीलाई साथ दिएर अगाडि बढाउने भन्ने उनको रणनीतिबाटै चाहिँ अब केपी ओली पनि टिक्या हो। जस्तो अब बाहिर हेर्दा हामीले नाकाबन्दीकै पालादेखि ओली र चाहिँ भाजपाको सम्बन्ध एकदम राम्रो देखा हो हामीले। तर अहिले चाहिँ तपाईँको मानव चाहिँ एउटै पार्टी हुन् कि भन्ने जस्तो रूपमा देखा परेन होइन। त्यो नक्सा केसदेखि लिएर नागरिकता केससम्म आउँदाखेरि सबै काम ओलीबाटै गरिरहेछन्। र मैले सुनेको यति मात्रै होइन, जो रको चिफ आए केही समय अगाडि ओलीसँग गोप्य भेटघाट गरे त्यसमा चाहिँ धेरै सम्झौता भएको छ। अलिकति रणनीतिक दीर्घकालीन सम्झौताहरू भएको छन्। त्यसमा सुरक्षाका कुराहरू पनि छन्, विदेश नीतिका कुराहरू पनि छन्, र आएपछि नि कोशी नदीको कुरा पनि छ। तपाईहरु झुट, तपाईहरु ढाँट, तपाईहरु फरेबी त्यो कुरा किन लेख्नु भएन त्यहाँ? तपाईले पद ढाँट्ने, यदि त्यो पद एउटा नागरिकले ढाँटे भए के हुन्थ्यो? यस्ताले चलाएको यो राज्य व्यवस्था। अनि भन्ने राष्ट्रपतिले मलाई प्रधानमन्त्री बनाइदिएन। अब चोलेन्द्र शमशेर राणाजी तपाईको संवैधानिक परिषदले संवैधानिक इजलासले मलाई प्रधानमन्त्री बनाइदियो भनेर लेखेर पठाउनु। कतिवटा छन् प्रधानमन्त्री बनाउने यो देशमा? यो संविधानका बहुल राष्ट्र राज्य चाहियो र त्यो बहुल राष्ट्र राज्य चाहिनलाई तपाईले केन्द्रमा मन्त्री राख्नुभयो र उपेन्द्र महतोजीले त राजेन्द्र महतोजीले त के पनि भन्नुभयो भने हामी बहुल राष्ट्रिय राज्यका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयार गर्छौं। तपाईले राष्ट्रिय मुक्ति आन्दोलन तयार गर्नलाई सिंहदरबारमा राख्दै हुनुहुन्छ, याद गर्नुहोस्। सडकबाट होइन, त्यसलाई सिंहदरबारमा ल्याउने को? केपी शर्मा ओली। कसलाई ल्याउने? यो संविधान डढाउनेलाई। यो संविधान डढाउनेले राष्ट्रपतिकोमा गएर के गर्यो? शपथ ग्रहण गर्यो। सधैँले चलाएको छ मुलुक ग्रहण गर्नुपर्छ भन्नु। देख्नुभयो कसैलाई राष्ट्रिय पोसाक? हामी दौरा सुरुवाल राष्ट्रिय पोसाक भन्छौँ, तपाईले त्यही भनेर भन्नुभएको होला। तर बाबुराम भट्टराई हुँदा त राष्ट्रिय पोसाक दौरा सुरुवाल हटाए। यो देश पनि नाङ्गो भएको छ, निर्वस्त्र। के हो देशको पोसाक? अब इन्डियनहरूको कोण त्यो भयो। अब तर यो नागरिकता जो अध्यादेश छ नि यसमा पश्चिमाहरू पनि समर्थन छ, इन्डियनको मात्रै होइन। अब होइन, पूर्ण रूपमा छ। नागरिकता मुद्दामा पश्चिमा र इन्डियन एक ठाउँमा छ। त्यो गएमा चाहिँ जन्मको आधारको नागरिकता दिने, तिनका सन्तानलाई बक्सज बनाउनेमा चाहिँ इन्डो पश्चिमाहरूको चाहिँ रणनीति एउटै हो। तर पश्चिमाहरूको उद्देश्य के हो भन्छ भने नेपालभित्र अब नेपालमा शरण लिएका
सबै विदेशीहरूलाई नागरिकता दिलाएर जन्मको, किन यहाँ बसेपछि त यही जन्मन्छ। अब जस्तो 60 वर्षदेखि तिब्बती बसिरहेछ, रोहिङ्गा आइरहेछ होइन, भोलि अरू आउलान्। यिनी सबै उनीहरूले पश्चिमाहरूले ल्याउने शरणार्थी जो छन् नि, यिनी सबैलाई चाहिँ जन्मको आधारको नागरिकता दिने, तिनका सन्तानलाई वंशजका नागरिक बनाउने र तिब्बत विभाजनको निम्ति एउटा फौज त्यहीँभित्रबाट तयार पार्ने, त्यो रणनीतिबाट पश्चिमाहरूले यो मुद्दालाई साथ दिएका छन् र ओली यो दुवैतिरबाट प्रोत्साहन पाइरहेछन् अहिले। सत्ता टिकाउनुको निम्ति मोदी पक्षले अब 8 दिने भयो होइन। अब पश्चिमाहरूको जस्तो एमसिसीको केस छ होइन, यिनी धेरै केसहरू जोडिए र यो काम सम्भवतः जस्तो संसद राख्दा, मलाई एउटा मैले बुझेको संसद राख्दाखेरि त जस्तो हरेक खालका मान्छे छन्। अब जस्तो एमालेभित्र हिजो कार्यदल बन्यो होइन, विवाद आयो, भोलि पनि संसदमा राख्दाखेरि विवाद आउँछ, विरोध गर्ने मान्छेहरू छन्। त्यस कारणले अब केपीकै हातबाट अध्यादेशबाट धमाधम जबरजस्ती सबै काम गराउने रणनीतिबाट अगाडि बढेको हो। अब त के भने कारबाही गर्नुपर्ने मान्छे विदेशी मान्छे भनेर यहाँ चाहिँ औँल्याइराखेका छन् सबैले होइन, र मान्छे हो विदेशी चुनावमै उठ्न नदिनु पर्ने हो नि त, किन तपाईँहरू त्यति बेला केही कुरा गर्नु? त्यही त चुनावमै उठ्न दिनु नपर्ने हो। तपाईँहरू झुट, तपाईँहरू ढाँट, तपाईँहरू फरेबी, त्यो कुरा किन लेख्नु भएन त्यहाँ? तपाईँले पद ढाँट्ने, यदि त्यो पद एउटा नागरिकले ढाँट्या भए के हुन्थ्यो? यस्ताले चलाएको यो राज्य व्यवस्था। अनि भन्ने राष्ट्रपतिले मलाई प्रधानमन्त्री बनाइदिएन। अब चोलेन्द्र शमशेर राणाजी तपाईँको संवैधानिक परिषदले, संवैधानिक इजलासले मलाई प्रधानमन्त्री बनाइदियो भनेर लेखेर पठाउनु। कतिवटा छन् प्रधानमन्त्री बनाउने यो देशमा यो संविधानका? हो। त्यसैले गर्दा अब तपाईँले भने जस्तो अब अहिले तपाईँले जसलाई मन्त्री बनाएको बारेमा यो आदि इत्यादि कुरा भने, तपाईँलाई अहिले 2075 4/22 देखि प्रतिनिधि सभामा विचाराधीन रहेको नागरिकता विधेयकलाई छलेर तपाईँले अहिले किन नागरिकता अध्यादेश ल्याउनु भयो? किन नागरिकता अध्यादेश ल्याउनु भयो? त्यसको जवाफ 2078 जेठ 6, 7, 8 गते प्रमाणित गर्दाखेरि जनताले बुझेनन् होला, थाहा भएनन् होला। तर किन अध्यादेश ल्याएको रहेछ भन्ने कुरा 21 गते राजेन्द्र महतो लगायतका मान्छेहरूलाई उप प्रधानमन्त्री बनाएर जे शपथ ग्रहण गराउनु भयो त्यतिखेर प्रमाणित भयो। अब फेरि कसरी? किनभनेदेखि अब अहिले बहुराष्ट्रिय राज्यको कुरा गरेका छ राजेन्द्र महतोले। तराईमा बसेका सबै मान्छेहरूलाई बेग्लै राष्ट्रियता पहिचानसँगको नागरिकता दिनुपर्छ भनेपछि अब निर्वाचनमा जाँदा त तपाईँले अहिले नयाँ नागरिकता दिएका मान्छेहरूले भोट हाल्यो भने तपाईँ हामी जस्ता त सबै मान्छे निर्वाचनमा पराजित हुन्छौँ र पारिबाट आएकाले भोट हाल्छन् नि। अनि त्यस कारणले बनाएको रहेछ नागरिकता अध्यादेश। थाहा भयो कि भएन? अनि राजेन्द्र मन्त्री भनेको बहुराज्य पनि त्यहाँ कनेक्सन भयो। किनभनेदेखि तपाईँले रोटी र बेटीको नाउँबाट कहाँबाट लिएर आउनुहुन्छ? र बहुराष्ट्रिय नेपाललाई बहुराष्ट्रिय राज्य बनाउनुपर्छ भनेको जातीय राज्य बनाउनुपर्छ भनेको। यो जातीय राज्य त्यतिखेरै नेपालमा 124 जात जाति बस्छन्। राजेन्द्र महतोका कतिवटा तपाईँ मधेसमा राज्य बनाउनुहुन्छ? किनभने तपाईँ पारिबाट आएका मान्छेहरूलाई जति नागरिकता दिनुभएको छ 63 सालमा तपाईँले पारिबाट आएका मान्छेहरूलाई जे जन्मसिद्ध नागरिक दिनुभएको थियो तिनैलाई अहिले तपाईँले वंशजको नागरिकता दिने होइन। किनभने चुनाव घोषणा गर्नुभएको छ अनि चुनावमा भोट हाल्नलाई पारिका मान्छे चाहियो नि, यहाँकाले त दिए पो। त्यही भएर राजेन्द्र महतोको सुरुको घोषणै त्यही हो। घोषणै त्यही हो होइन, त्यही नै हो। अब हेर्नुहोस् अहिलेको यो संविधानको धारा 3 मैले धेरैचोटि भनेको छु, अब यो नभनौँ भन्दा पनि भनिरहनु पर्ने हुन्छ। बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा आधारित विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। सबै नेपाली जनताको समष्टिमा नेपाल एक राष्ट्र हो। तपाईँले अहिले बहुल राष्ट्र बनाउनु भयो। यो बहुल राष्ट्रलाई बनाउने मान्छेलाई उप प्रधानमन्त्री बनाउने को?
केपी शर्मा ओली हुन्? हो। अब यो संविधान लागू हुँदाखेरि यो संविधान डढाउने मान्छे को हुन्? राजेन्द्र महतो। संविधान डढाउनेलाई तपाईँले मन्त्री बनाएपछि गणतन्त्र रह्यो त? सङ्घीयता रह्यो? धर्मनिरपेक्ष रह्यो? किन यसो गर्दैछन् त प्रधानमन्त्री केपी ओलीले? अब किन गर्दैछ त्यो उसैलाई सोध्नुहोस्। होइन, तपाईँको विश्लेषण भन्नुहोस्। यसले किन एकाएक यस्तो भयो? यसै कारणले गर्दाखेरि यो राज्य प्रणाली ६२-६३को आन्दोलनका सहयात्रीहरू जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामीले ल्यायौँ, उत्कृष्ट संविधान हामीले ल्यायौँ भनेर जे भन्थे त्यो सबै भारतीय इसाराको खेल हो। अहिले पनि र तपाईँले यो कुरा भनिसकेपछि यत्रो आम नेपाली जनतामा यो सरकार यो राष्ट्रघाती क्रिया पछाडि अहिले के भन्न लागेका छन्, जुन प्रदेशमा जुन जातिको बाहुल्य छ उसैको शासन हुनुपर्छ। तपाईँले कतिवटा देश बनाएको? सङ्घीयता भनेको सब नेसनलिजम र नेसनलिजम हुन्छ। मैले मेरो कुरा कति तपाईँलाई राख्न सकेँ थाहा छैन। नेसनलिजम नेपाल एउटा राष्ट्र हो, तपाईँले त्यसलाई सङ्घीयतामा परिणत गर्नुभयो, सब नेसनलिजम उपराष्ट्रवाद भयो, अनि त्यो पछि बढ्दै गएर आफै नेसनलिजम। किनभने यो व्यवस्था आएपछि नेपाली टोपी र राष्ट्रिय झन्डा डढेको होइन। अब अहिले तपाईँलाई बहुल राष्ट्र राज्य चाहियो र त्यो बहुल राष्ट्र राज्य चाहिनलाई तपाईँले केन्द्रमा मन्त्री राख्नुभयो र उपेन्द्र महतोजीले त राजेन्द्र महतोजीले त के पनि भन्नुभयो भने हामी बहुल राष्ट्रिय राज्यका लागि राष्ट्रिय मुक्ति आन्दोलनको तयार गर्छौँ। तपाईँले राष्ट्रिय मुक्ति आन्दोलन तयार गर्नलाई सिंहदरबारमा राख्दै हुनुहुन्छ, याद गर्नुहोस्। सडकबाट होइन, त्यसलाई सिंहदरबारमा ल्याउने को? केपी शर्मा ओली। कसलाई ल्याउने? यो संविधान डढाउनेलाई। यो संविधान डढाउनेले राष्ट्रपतिकोमा गएर के गर्यो? शपथ ग्रहण गर्यो। सधैँले चलाएको छ मुलुक। हिजो यो संविधान डढाउनु भयो, अहिले संविधानको शपथ ग्रहण गर्नुभयो। अहिले संविधानको शपथ ग्रहण गर्नुभयो, अहिले आएर बहुल राज्यको कुरा गर्नुभयो। कुनै सधैँले चलाएको जस्तो लाग्छ? यो सुरुको घोषणा कुनै योजनाबद्ध हो राजेन्द्र महतो टिमको? सुरुको घोषणा योजना यो त पृथ्वीनारायण शाहको पालीदेखि विक्रम सम्वत 1825 देखिको स्ट्राटेजी हो यो बहुल राज्य। र हेर्नुहोस्, यिनले राजेन्द्र महतोले त 72 को संविधान जारी हुँदाको त्यो तराईमा रहेको आन्दोलनमा त हिन्दीमा एउटा उनले भनेका छन्, भारत के बिना नेपाल को सांस लेना भी मुश्किल होता है। भारत भएन भने त सास लिन पनि तयार हुँदैन। अनि तिनै तपाईँका उप प्रधानमन्त्री छन् र सलाम गर्नुहोस्। कतिखेर? जब प्रतिनिधि सभा विघटन गर्नु। त्यति मात्रै होइन, तपाईँले अहिले यो शपथ ग्रहणमा यो शपथ ग्रहण अध्यादेश 2078 2/6 गते जारी भएकोमा तपाईँले दफा 4 मा राष्ट्रिय पोसाक लगाएर राष्ट्रिय भाषामा शपथ ग्रहण गर्नुपर्छ भन्नु देख्नुभयो कसैलाई? राष्ट्रिय पोसाक हामी दौरा सुरुवाल राष्ट्रिय पोसाक भन्छौँ, तपाईँले त्यही भनेर भन्नुभएको होला। तर बाबुराम भट्टराई हुँदा त राष्ट्रिय पोसाक दौरा सुरुवाल हटाए। यो देश पनि नाङ्गो भएको छ, निर्वस्त्र। के हो देशको पोसाक? किन लेख्नुभयो यो राष्ट्रिय पोसाकमा आउनुपर्छ? कहाँ छ? त्यति मात्रै होइन, तपाईँले यो अनुसूचित 3 बमोजिम शपथ ग्रहण गर्दा नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको म मन्जुर गर्छु भन्नुभयो। तपाईँले नेपाललाई बहुल राष्ट्र बनाएर टुक्राउने हुनुभयो कि नेपालको सार्वभौम सत्तालाई रक्षा गर्नुभयो? जसलाई अपराधी भनेर कारबाही गर्नुपर्छ त्यसलाई मन्त्री भनेर सलाम गर्ने काम कसले गरे? अब तपाईँहरूले त भन्दा केपी ओलीले गरे। म भन्छु 12 बुँदे समझदारी गर्ने सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रले गरेको, र त्यही गणतन्त्रको भाग केपी ओली हुन्, त्यसैको भाग शेरबहादुर हुन्, पुष्पकमल दाहालजी हुन्, मधेसवादी हुन्, तराईवादी हुन्, सबैवादी हुन्। तर यही समयमा चाहिँ हत्या किन गरे त ओलीले? हो त्यसैले मैले तपाईँहरूलाई भनेको छु, सरकार, सत्ता, सम्प्रभुता।
सरकार तपाईँ 2-2 वर्ष 3-3 वर्ष 4-5 वर्षमा फेर्नु होला। सत्ता पनि हिजो पञ्चायत थियो, अस्ति बहुदल थियो, अहिले लोकतन्त्र थियो, अहिले गणतन्त्र थियो, त्यो पनि बदल्नु होला। तर सम्प्रभुता सिद्धियो भने फिर्ता हुँदैन। अहिले नेपाललाई फिजी सिक्किम बनाउनका लागि यो काम भइरहेको छ। अहिलेको मन्त्रीमण्डल पनि त्यही हो, त्यही हो। सिक्किम हुँदैछ नेपाल, सिक्किम हुँदैछ। तपाईँले अहिले जुन नागरिकता 1,30,00,00,000 को जनसङ्ख्या भएको दक्षिणको छिमेकबाट आएका मान्छेहरूलाई निर्बाध नागरिकता दिनुभएको छ। त्रिसठी सालमा तपाईँले त्यो नेपालको अन्तरिम संविधान 2063 को दफा 11 धारा 11 बमोजिम तपाईँले नागरिकता वितरण टोली पठाउनु भयो गाउँ गाउँमा मधेसमा, र त्यो टोलीले 2 जना त्यहाँ गाउँको मान्छेले होइन यो यहाँको बासिन्दा हो भन्ने बित्तिकै जन्मसिद्ध नागरिक दियो। अनि 2063 मा दिएको त्यो वारीपारी कहाँका जो नेपाली बोल्नसम्म जान्दैन तिनीहरूलाई नागरिकता दिएर अहिले तपाईँलाई 63 सालमा दिएका मान्छेहरूलाई अहिले तपाईँ ती जन्मसिद्धलाई तपाईँले वंशजको नागरिक दिएपछि फेरि सुन्नुहोस्, यिनीहरूले बनाएको संविधानको धारा 279 मलाई जहाँसम्म लाग्छ एकैछिन यसले 289 यसले नेपालको राष्ट्रपति प्रधानमन्त्री सेनापति हुनलाई वंशजको नागरिक चाहिन्छ भन्छ, वंशजको आधारमा नागरिक। अहिले तपाईँले जुन 2019 सालदेखि वंशजको आधारमा नागरिकता बाँडिराख्नु, जन्मसिद्धको आधारमा नागरिकता बाँडेकालाई अहिले वंशज दिँदै हुनुहुन्छ। अनि तपाईँ चाहिँ यहाँ वंशजको आधारले नागरिक, तपाईँको बुवा र हजुरबुवा चाहिँ भारतको नागरिक भनेपछि तपाईँ यो देशको राष्ट्रपति हुनुभयो भने तपाईँ उताको राष्ट्रपति हुनुहुन्छ कि यताको हुनुहुन्छ? फेरि हेर्नुहोस्, यही संविधानको धारा 5 नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रिय हित प्रतिकूलको आचरण र कार्य सङ्घीय कानुन बमोजिम दण्डनीय हुन्छ, अपराध हुन्छ। तपाईँ नेपाललाई बहुल राष्ट्र बनाउँछु भन्ने तपाईँलाई अपराधी भनेर थुन्ने कि तपाईँलाई उप प्रधानमन्त्री र मन्त्री, प्रधानमन्त्री जसले उप प्रधानमन्त्री बनाए त्यसलाई, त्यो शपथ ग्रहण गराउने राष्ट्रपतिलाई, यो तपाईँले बनायो होइन? अनि नेपाली जनताले यो राज्य व्यवस्था जसले यो संविधान डढायो उसैलाई राज्य व्यवस्थामा राख्नु भएको छ भनेपछि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र त डढ्यो नि, काम छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले के यति बेला सरकार टिकाउनको लागि यो मन्त्रीमण्डल गठन गर्दैछ नि त, चुनौतीको बावजुद? अब चुनौतीको बावजुद होइन, तपाईँले यो राज्य व्यवस्था आएपछि नेपाली सेनालाई लकीरको फकीर भन्नुभयो होइन? यो देशको रक्षा मन्त्रीले। म चुनौती र जिम्मेवारीका साथ भन्छु, नरेन्द्र मोदीको हिम्मत छ भारतीय सेनालाई गएर यो भारतको सेना लकीरको फकीर होस् भन्यो, ती गोली हानेर मारिदिन्छ। अमेरिकाको राष्ट्रपतिको त्यो हिम्मत छ? नेपाली सेना। अनि जसले तपाईँलाई लकीरको फकीर भन्यो त्यसैलाई सलाम गर्ने? अनि यही राज्य व्यवस्था आएपछि यो देशको राष्ट्रिय झण्डा डढेको होइन? अनि त्यतिखेर जतिखेर तपाईँले राजेन्द्र महतोलाई शपथ ग्रहण गराउँदै हुनुहुन्थ्यो त्यतिखेर केपी शर्मा ओलीले बीबीसीलाई दिएको अन्तर्वार्ता प्रसारण भइराखेको थियो। उहाँले त्यसमा के भन्नुभएको छ भने अब भारतसँगको हाम्रो सम्पूर्ण असहमति हट्यो भने, पुरै सहमति भनेको कुनै असहमति छैन, सबै हट्यो भनेपछि अब नेपाललाई बहुल राष्ट्र बनाउनको लागि त मैले कहेँ लिपुलेक, लिम्पियाधुरा र कालापानी मेरो देशमा को नक्सामा आयो भनेर भने हो। यस कारणले गर्दाखेरि यो राज्य प्रणाली, यो राज्य व्यवस्था र फेरि अहिले प्रधानमन्त्रीजीले उहाँहरूको संविधानको कुन धारा अन्तर्गत यिनीहरूलाई मन्त्री बनाउनु भयो?
केही भन्नु पर्यो। अनि निरङ्कुशताको योभन्दा अर्को ज्वलन्त उदाहरण के हुन्छ? र अहिले 74 फागुन 3 गतेदेखि अहिलेसम्म केपी शर्मा ओलीले 16 पटक मन्त्री परिषद विस्तार गरे। पञ्चायतलाई राजालाई निरङ्कुश भन्नुहुन्थ्यो नि, वर्षमा 3 पटक त राजा महेन्द्रले पनि मन्त्री परिषद विघटन गरेनन्। रघुवीर महासेठ जस्ता मान्छेलाई तपाईँलाई परराष्ट्र मन्त्री बनाएको छ, उसैले आज भन्दैछ परराष्ट्र मेरो क्षेत्रै होइन तर पनि काम गर्ने। के गरेको भनेको? अनि कहिले रघुवीर महासेठलाई बनाउनु पर्ने, कहिले उसको दुलै जुली महतोलाई बनाउनु पर्ने। किन यो हुन्छ खालि? किन यो? किनभने तपाईँले 12 बुँदे समझदारी गर्दा मालिकलाई जे भनेर सलाम गर्नुभएको थियो त्यही मानिराख्नु भएको छ। के देश भारतमा विलय हुँदैछ अब? यही कुरा हो भनेदेखि सिक्किम हुँदैछ, फिजी हुँदैछ। र नेपाली जनताका लागि राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुसत्ता, स्वतन्त्रताका लागि कुरा गर्ने हो भने जनता सडकमा आउनुको विकल्पै छैन। माधव नेपाल पक्षले त हिजो सडकमा आएर पुत्ले जलाएर अब देश निकाला गर्नुपर्छ राजेन्द्र महतो जस्ता मन्त्रीले भनिसक्यो नि त। के हुन्छ हो? यसै कारणले गर्दाखेरि होली वाइन खाएको कुरामा उहाँहरूलाई पनि याद हुनु पर्यो। राजेन्द्र महतोलाई निष्कासन गर्दा 12 बुँदे समझदारीलाई चाहिँ माधव नेपालजी के भन्नुहुन्छ? त्यही माधव नेपाल होइन केपी शर्मा ओलीको संसदीय दलकामा पनि संसद सदस्य हुने अनि शेरबहादुर देउवाकोमा पनि सही गर्ने? यिनीहरूबाट यिनीहरूले के भने भन्नेको के अर्थ छ? अर्थ केही छैन यो बारेमा शेरबहादुर देउवाको भनाइ के? खोइ बाबुराम भट्टराईको भनाइ के? केही छैन। भारतका सुब्रमण्यम स्वामीले विजय चौथाईवाला कि केले अस्तिको दिन भनेका होइनन्? बाबुराम भट्टराई अहिले पनि भारतको जेएनयूमा बसेर दाल भात खाएको अर्थमा कुरा गर्दैछन्। तिमीहरूको देशको मात्रै कुरा गर, भारतको राष्ट्रिय स्वयंसेवक सङ्घ, हिन्दू सङ्घको बारेमा कुरा गर्ने होइन भने होइन। अनि अहिले तपाईँलाई अब बेग्लै राष्ट्र राज्य चाहियो, तपाईँलाई 2टा नागरिकता चाहियो। अनि केपी शर्मा ओली त्यो 63 सालकालाई त कति पाए, अब फेरि उहाँ निरन्तर बाँड्दै हुनुहुन्छ नागरिकता। यो भन्दा ठुलो राष्ट्रको लागि विडम्बनाको अर्को विषय हुन सक्दैन। अर्को महत्त्वपूर्ण कुरा अन्तिममा हजुर, सूर्य महाभारतलाई उत्खनन गरेर नेपालमा व्यापार गरेर नेपाललाई फाइदा पुग्ने कुरा आएको कुरा पनि अलिकति कुराकानी आएको छ। यो के भइरहेछ अहिले? पहिला के भइरहेको थियो अलिकति बताइदिनुहोस्। अहिले अब तपाईँहरू मधेसमा गर्नुहुन्छ, बस्नुहुन्छ, थाहा छ कि थाहा छैन म जान्दिनँ। पानी कहाँ हुन्छ भन्नुहोस् त? जमिन मुनि हुन्छ। जमिन मुनि हुन्छ भने हिमालबाट कसरी बग्छ? यसै कारणले तराईलाई सिञ्चन गर्ने भनेकै हिमाल हो। नरेन्द्र मोदीजी नेपाल आउँदाखेरि एउटा कुनै कार्यक्रममा उहाँले भन्नुभयो नेपाल र भारतको सम्बन्ध हिमाल र गङ्गा जस्तै पवित्र छ भन्नुभयो। अनि यसै डायलग त होइन, कुराकानीको सिलसिलामा अनि मैले भनेको थिएँ होइन मामै त्योभन्दा विशिष्ट छ भने मैले। र उहाँहरूले किन भन्नुभयो? किनभने हामी हिमाल भएर बगेनौँ भने, पग्लेनौँ भने तपाईँ गङ्गा भएर बग्न पाउनुहुन्न। कहाँ छन् नेपाली जनता? अनि अहिले चुरे दोहनको कुरा जे उठिराखेको छ, तपाईँलाई प्रतिनिधि सभा विघटन गरेर तपाईँले चुरे दोहन गर्ने र त्यहाँका सम्पूर्ण त्यहाँको हाम्रो उत्तरबाट बगेर आएका नदी नाला जे जतिहरू छन् त्यो धरती सिञ्चन गर्ने कुरा थियो, त्यो सबै खनेर तपाईँले उता लगेर जाने भनेपछि यहाँ मरुभूमि बनाएर उता तपाईँ अङ्गुर फलाउने? त्यो भइरहेछ। अब समुद्रमा पानी कहाँबाट जान्छ? पानी त ओह्रालो बग्छ, उकालो त चढ्दैन नि।
त्यसैले समुद्र बनाउन नै त पहाड नेपाल चाहिएको छ भने अनि चुरे दहनको कुरा नबुझ्ने हामी। यसकारणले गर्दाखेरि यस्तो मैले त फेरि पनि भन्दैछु, यति पीडा लाग्छ। म त साँच्ची भन्ने हो भने त अब यो बोलेर पनि अर्थ छैन, कति बोल्ने भन्ने जस्तो लाग्छ। नेपाली जनता बाबा हरेक मान्छे जान्दछ नि, यो कुरा बुझ्छ, पढेको छ, लेखेको छ। अब अहिलेको यो आधुनिक कम्प्युटरको युगमा, इन्फर्मेसन टेक्नोलोजीको युगमा अनि मध्यरातमा छिमेकी देशको एउटा खुफियाको प्रमुख आएर मध्यरातमा तपाईँ के कुरा गर्नुहुन्छ? भर्खरै सर्वोच्च अदालतले तपाईँले बनाएको 7 वटा मन्त्री निकालिदियो होइन भने अहिले के गर्नु? यसकारणले गर्दाखेरि यो नेपाल र नेपाली जनताको हित, उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि, राष्ट्रियता, अखण्डता, सम्प्रभुताको राज्य प्रणाली नै होइन र जसले संविधान डढायो त्यसले नेपालको सम्प्रभुताको रक्षा गर्छु भनेर शपथ ग्रहण गरेर आउँदा मन्त्रालय पुग्दा नपुग्दा नेपाललाई टुक्रा टुक्रा बनाइदिन्छु भन्यो। अनि तिनै नेपाली सेनाका भाइहरू तिनैलाई सलाम गरेर त्यही राष्ट्रिय झन्डा हल्लाएर हिँडेका छन्। घृणा लाग्दैन? अपमान बोध हुँदैन? पीडा हुँदैन? तपाईँ अङ्ग्रेजीमा ट्याटु 4 वटा कुरा बोल्न जान्नु पुग्यो त्यतिले? यस कारणले गर्दाखेरि नेपालको मलाई लाग्छ यही हिसाबले अर्को निर्वाचनै हुन्छ कि हुँदैन, मुलुकै रहन्छ कि ठेगान छैन। चुनाव हुन्छ भन्ने कुरा झुटो व्यर्थ हो। अब चुनाव यही अवस्थामा चुनाव भयो भने तपाईले अहिले अथाह नेपालसँग सिमाना जोडिएको बिहारको जनसङ्ख्या 20 करोड छ। तपाईले नागरिकता दिएका मान्छेहरू ती सबै पारिकाले यहाँ आएर भोट हाले भनेदेखि सरिता गिरी जस्ता कति मान्छे पुग्छन् प्रतिनिधि सभामा? तपाईँ त याद गर्नुहोस् आम सञ्चारको साथीहरू, तपाईँ आफ्नो देशभित्रै अल्पमतमा पर्नुहुन्छ र नागरिकता भनेको राष्ट्रिय सम्प्रभुताको प्रश्न हो। यो तपाईँ र मैले घर जग्गा किनेको, गाडी मोटर कटेको, हेलिकप्टर उडाएको जस्तो विषय होइन। यस कारणले गर्दा यो राज्य प्रणालीले यो देशको राष्ट्रियता रहँदैन। संसदविहीन छ पुनर्स्थापनाको कुरामा के हुन्छ? जनता अन्यलमा छ नि। मलाई लाग्छ संसद पुनर्स्थापना यो सम्मानित सर्वोच्च अदालतले पनि चेत्यो होला। अस्ति 11 गते थाप दिएपछि कुन गाई जात्रा भयो, अर्को महाजात्रा हुने हो भने त थाहा छैन। होइन भने प्रतिनिधि सभा पुनर्स्थापित हुँदैन, कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन। हस्, थ्याङ्क यू भेरी मच समय भयो। भरत जङ्गजी स्वागत छ हजुरलाई एकादश नेपालमा फेरि पनि। हस्, धन्यवाद, आराम नमस्कार। हुन्छ? बिस एकदम। केपी ओलीले भर्खरै मन्त्रीमण्डल गठन गरिसकेपछि तपाईँ पनि आक्रोशमा आउनु भएको छ। किन आउनुभएको? जसपालाई मन्त्री बनाउनु नहुने अथवा के? जसपालाई मन्त्री बनाउने कुरो होइन। के हो त? यहाँ चाहिँ तपाईँको चाहिँ नि मतलब के अराजकता निम्ति आयो कि केपी ओलीले। कसरी अराजकता भयो? कानुन छ, ऐन छ, नियम छ, यहाँ समाज छन्, लाज हुन्छ, त्यति पनि मतलब के बुझाएन उसले। जे पाए गर्ने, नाङ्गै नाच्ने, अनि हामीले सहेर बस्नुपर्ने। जसपाको नेताहरूलाई मन्त्री बनाउनु नपाउने? जसपाको नेता पनि नेता हेरेर हुनु पर्यो नि त। यत्रो समय ए बाबा सुन्नुहोस्, आज वैशाख अहिले तपाईँको चाहिँ मतलब के भने वैशाखको गत वैशाख भने 1 महिना पनि भएको छैन। केपी शर्मा ओली भनेको ठग हो। यो मतलब के यो मान्छेको लागि हामी जन्मेको होइन कि हामी केपीको लागि जन्मेको हो भनेर भन्ने त्यो राजेश के राजेन्द्र के अरे महतो अहिले उसलाई चाहिँ रेड कार्पेट दिएर चाहिँ मतलब के भने संसद थिए नि त, चुनाव भोट जितेर आएका मान्छे हुन् नि नेपालमा। होइन, उनले त ठग भनिसकेका छ नि त केपीलाई। केपी ठग हो त? केपी शर्मा ठग हो भने हामीलाई केही भन्नु छैन। किनभने केपी शर्मालाई ठग भनेको त हाम्रो कानले सुनेको छ नि त। केपी शर्माको लागि हामी जन्मेको भनेर प्रतिबद्ध गरेको छ उनले। भनेपछि अहिले केपी शर्माले किन रेड कार्पेट दिएर त्यो के अरे राजेन्द्र महतोलाई ल्याए? अरू मधेसवादी दलको मतलब अरू सदस्य ल्याएको मैले केही बोलेको छैन।
त्यहाँ कर्णजी पनि हुनुहुन्छ, शरद सिंहजी पनि हुनुहुन्छ, हामी बोलेको छैन नि। तर त्यही मान्छेलाई किन प्रधानमन्त्री दिएको? पटक पटक 15 पटक मन्त्री भइसकेको मान्छेलाई किन नदिने? नेपालमा यत्रो जनताले साथ दिएका छन् त। तिनलाई सबभन्दा पहिले त अख्तियारमा भएको हो त्यो नागरिकता सम्बन्धी मुद्दालाई चाहिँ अगाडि बढाउने कि तिनलाई चाहिँ मतलब के अरे फेरि प्रधानमन्त्री बनाउनु? किन नेपाली होइन राजेन्द्र महतो? नागरिकताको चाहिँ दृष्टिकोणले सिडिओबाट चाहिँ नागरिकता पाएका हुन्, तर तिनी मान्छे बिहारी हुन्। कसरी? पूर्व बिहारी हुन्, पूर्व भारतीय नागरिक। कसरी भन्ने कुरै भएन नि। उनी आएकै छन् मतलब के भनेदेखि 20को दशकको सुरुमा केटाकेटी हुँदै। नेपाल भारतको यस्तो सम्बन्ध छ, सिमाना खुला छ, सहयोग कति पाएको छ भारतले, त्यही खुला रोटी बेटीका सम्बन्ध छन्। अनि त्यो हिसाबमा 15 पटक मन्त्री भइसकेको मान्छेलाई अहिले तपाईँले धेरै किन विरोध गर्नुहुन्छ? मैले चाहिँ विरोध गरेँ होइन नि, यो भएको कुरा हुनै नहुने हो मन्त्री। बरु सुन्नुहोस्, एउटा कुरो के हुन्थ्यो भने यो सरकारले उनको चाहिँ नागरिकता छानबिन सम्बन्धी जुन उजुरी परेको छ नि, त्यसलाई उजुरीलाई अगाडि बढाएको भए यो सरकारलाई कल्याण हुन्थ्यो। र वास्तवमा यहाँको नेपाली जनताले के भन्थ्यो भने यो सरकारले ठिक गरेछ भनेर भन्थे। अब त के भने कारबाही गर्नुपर्ने मान्छे विदेशी मान्छे भनेर यहाँ चाहिँ औँल्याइराखेका छन् सबैले होइन। र मान्छे हो विदेशी चुनावमै उठ्न नदिनु पर्ने हो नि त। किन तपाईँहरू त्यति बेला चाहिँ केही कुरा गर्नु? त्यही त चुनावमै उठ्न दिनु नपर्ने हो। 2-3 चोटि हारेको पनि नहुन् नि उनलाई त। संसदमा पुरै आनन्दले चाहिँ संसद ठिक छ, यहाँ त तपाईँको तिनी मात्रै छैनन् फेरि उनलाई त त्यस्ता भारतीय नागरिक अरू पनि छन्। अघि नै मैले भने न भारतीय मूलका चाहिँ मतलब के भनेदेखि मारवाडी नै अहिले सबभन्दा नजिकको चाहिँ आर्थिक सल्लाहकार छन् केपी शर्मा ओलीको। अहिले त केपी शर्मा ओलीलाई चाहिँ मतलब के भने घर दिएपछि नुनको चाहिँ व्यापार लिन, साल ट्रेनिङको चाहिँ नुनको चाहिँ मतलब के भने व्यापारलाई व्यक्तिगत चाहिँ मतलब के भने व्यापारमा चाहिँ ल्याउनु बजेटद्वारा मतलब कि लिइसके। अब लुट पनि एउटा जति लुटे पनि छुट हुने अवस्था सिर्जना गर्नु भएन भन्ने मात्र हाम्रो आक्रोश हो। र अहिले हामीले बोलेनौँ, कसले बोल्ने भन्नुहोस् न? कसले बोल्ने? नेकपाको कार्यकर्ताले बोल्ने कुरा छैन। तर अहिले प्रतिपक्षले बोल्यो भने हौवा हुन्छ। हामी त कमसेकम बुद्धिजीवी ठहर भएका मान्छे होइन, यो देशका राष्ट्रवादी मान्छे, राष्ट्रलाई हित चिताउने मान्छे, नेपाल र नेपालीको चाहिँ हित होस् भनेर चाहिँ 24औं घन्टा लागिरहेका मान्छे हामीले चाहिँ न्याय बोलिदिनुपर्छ कि त्यो न्याय बोलेको यो अहिले तपाईँले जो प्रश्न गर्नुभएको छ त्यसको जवाफमा मैले न्याय बोलेको। कसका लागि न्याय भने नेपाली जनताको लागि न्याय। कसका लागि न्याय? नेपाल राष्ट्रको लागि न्याय, राष्ट्रियताको लागि न्याय। हामीले चाहिँ मतलब के भने मुख चपाएर बोल्नु हुँदैन, प्रश्न बोल्नुपर्छ। जसपाका नेता 10 जना मन्त्री भइसकेपछि राजेन्द्र महतोले शपथ खाने बित्तिकै बहुल राज्य घोषणा गर्ने बित्तिकै चौतर्फी आलोचना र चर्चा भयो। अब तपाईँ ल्याउनु भयो नि त्यो बहुल राज्य व्यवस्था ल्याउने भनेर उनले किन बोले त्यो दिन? उनको घोषणापत्रमा थियो भन्ने हामीलाई पनि थाहा छ। त्यो घोषणापत्र पनि बेग्लै हो नि। तर उपप्रधानमन्त्रीको शपथ गरेर आएर सिंहदरबारमा पसेर मन्त्रालयको सिग्नेचर गर्ने बेलामा उनी भन्छन् भने उनी अराष्ट्रिय तत्त्व हुन्। राष्ट्रलाई विखण्डन गर्ने एजेन्डा त भन्न पाउनु पर्यो, उनले नपाउने पाउँदैन। ऊ बाहिर बसेर पाउँछ। उसलाई हामीले के पनि भनेको उसको उद्देश्य एउटा एजेन्डा पार्टीको म्यान्डेट। एउटा कुरो राज्यलाई मतलब के भने विखण्डन गर्ने काम, राज्यलाई विप्लव गराउने काम राज्य सत्तामा गएर बसेर गर्न पाइन्न। किनभने हाम्रो 1-1 रुपियाँको कर जम्मा भएर राजस्वबाट तलब खान्छन् भने उनले सेवक भएर काम गर्नुपर्छ, हाम्रो नोकर भएर। उनले खण्डन गरेर बेलुका चाहिँ हिजो रात बेलुका चाहिँ एउटा चाहिँ वक्तव्य निकाल्यो नि त, मैले देश राष्ट्रको एकता र राष्ट्रिय अखण्डतालाई म बिर्सिन्न, यो बारेमा चाहिँ गलत नसोचियोस् भनेर नि भनिन्छ। नसोचियोस् भनेर माफी माग्नु पऱ्यो नि, भनिसके नि होइन? कहाँ माफी मागेछ? यो उसले अर्को किसिमबाट उसले मोडेको छ कुरालाई। उसले के भन्नुपर्छ भने यो एजेन्डा मेरो होइन, मैले गलत साथ भने माफी दिनुहोस् भनेर चाहिँ जनसमक्ष सार्वजनिक माफी माग्छु। उसले त कुरा घुमाएर के भन्छ जातिपाती आदि इत्यादि भएको हुनाले बहुल जातिको कुरा गरे मैले मतलब बहुराष्ट्रको कुरा गरे होइन भने उसले बहुल राष्ट्रको कुरा गरिरहेको छ। राष्ट्रिय एकता र अखण्डतामा प्रतिबद्ध छु भनिसकेका छन् नि उनले। अखण्डतामा प्रतिबद्धता छोड किन बोले त उसले? त्यो बोल्न पाइएन नि। यो कुनै योजनाबद्ध तरिकाले बोलेको थिएन। उनको मतलब के भने एजेन्डामा थियो, जसपाको एजेन्डामा उनीहरूले राखेको कति बेला मन्त्री हो र यो बोल्नु भन्ने भइरहेको होइन। उनले त मतलब के अरे संविधान पनि च्यातेको थियो नि, तपाईँलाई थाहा छैन? देखिन्छ फोटोहरू अहिले जलाएको देखिन्छ। अनि संविधान च्यातेको मान्छेले अहिले संविधानको टाउमा गएर बस्ने भन्नुहोस् त? लगेको किन त? उहाँ संसदसम्म पुर्याउने, जनताले निर्वाचित गराउने त्यो लानु अहिले प्रधानमन्त्रीले लगे। त्यो लानु भनेको केपी शर्मा ओलीले आफ्नो खाल्टो आफै खनेर पुरिनु हो। कसरी पुर्नु? उनले त आफ्नो जागिर जोगाउनलाई नै यो काम गरेका भन्ने कुरा। त्यही त जागिर जो ठिक छ त। अब तपाईँ हेर्दै जानुहोस् न, अब कति दिन जागिर मतलब के भने जोगिन्छ?
केपी शर्माले त यति गल्ती गरिसके, यति नराम्रो गरिसके। पहिलो कुरा त उनी अवैध प्रधानमन्त्री, अवैध हुन्, अवैध प्रधानमन्त्री। ल ठोकेर म भनिदिन्छु, किनभने उनका विरुद्ध मैले मुद्दा चलिरहेको छ। उनीलाई मतलब के उनले गरेको संसद चाहिँ ठिक भएन भनेर संसद स्थापित गरिसकेका छ अदालतले। त्यो अदालतको उनी मानिरहेको छैन, अदालतको मानहानि भइरहेको छ। तर अदालतले बोल्ला पछि बोल्ला, तर हामीले त बोल्न पाइयो नि। हामी त खबरदारी गर्ने मान्छे हो नि, हामी त एक्टिभिस्ट हो नि, हामी त विश्लेषक हो नि। राज्यलाई भोलि मतलब हामीले नबोले कसले बोल्छ भन्नुहोस् त? भारतले आएर बोल्छ, चीनले आएर बोल्छ? यो देश बचाउन हामीले बोल्ने हो, हाम्रो ड्युटीभित्र पर्छ, हाम्रो कर्तव्यभित्र पर्छ, जो हामी बोलिरहेका छौँ। त्यसैले खबरदार, तिमी प्राइम मिनिस्टर भयो भन्दैमा जे पाइ गर्न पाउँदैनौ, यो देशलाई बेच्न पाउँदैनौ, यो देशको गरिमा इज्जतलाई चाहिँ फाल्दिन पाउँदैनौ। यो देशमा विखण्डन गर्ने कार्यमा संलग्न भएका ती राजेन्द्र महतो जस्ता व्यक्तिलाई सरकारमा ल्याउनु पनि पाउँदैन। हिजैबाट चाहिँ माधव नेपाल पक्षका मान्छेले, नेताहरूले चाहिँ पुतला दहन गरेर देश निकाला गर्नुपर्छ भन्न थालिसके। देखिसक्यो, त्यो त हामी पनि समर्थन गर्छौँ। मैले नि भने नि, पुतला जलन गरेको त तपाईँ आखिर एमालेकै कार्यकर्ताले हो, एमालेकै चाहिँ स्टुडेन्टहरूले हो। हिजो 16-18 जना थुनिया छ। अहिले त फुटिसक्यो नि त, माधव नेपाल त छैन नि त ओलीसँग। नफुटे पनि अहिले त एकै ठाउँमा त अहिले पनि छन्, प्रश्न फुट्या छैनन्, अहिले पनि नेगोसिएट गर्दैछन्। 2075 के अरे जेष्ठ 2 गतेको चाहिँ अवस्था सिर्जना भयो भने उनीहरू अहिले पनि मिल्छन्। यी कम्युनिस्ट हो, मिल्न सक्छन् फेरि। यी कम्युनिस्ट हो नि भाइ, कम्युनिस्ट। यिनीहरूको न इज्जत छ, न लाज छ, न धर्म छ, न शरम छ। भन्नुहोस् त, जे पनि गर्न सक्छ यिनीहरूले। यिनीहरूको कुरामा तपाईँ विश्वास नगर्नुहोस्। हिजो चाहिँ यही चाहिँ के अरे राजेन्द्र महतोले अघि नै भनिसकेन मैले, केपी शर्मा ओली भनेको ठग हो, र उसका लागि हामी जन्मेका होइनौँ र मतलब च्यालेन्ज गर्छु भनेर च्यालेन्ज गरेको छ 1 महिना अगाडि। तर केपीले सबै बिर्सिए नि त। पिर बिर्सिन्छन्, बिर्सिया छन् तिनले, बिर्से कि सुनेन, सम्मानका साथ लगे त माथि लगे, त्यही त लगे त, उनको गल्ती हो नि। उनी आफू सकिँदैछन् है। त्यस कारणले अब एउटै कुरा के छ भने, जतिसुकै अहिले केपी शर्माले तुरफुर गरून्, जेसुकै गरून्, अब उनको समाप्ति पक्का छ। यो कुरो मैले पुसको 5 गते कसरी समाप्ति? उता शक्तिशाली भइसक्यो नि, यस्ता मान्छे जसपासँग मिल्ने कुरा, त्यत्रो विरोधीसँग मिल्ने कुरा, मन्त्रीमा ल्याएर शपथ गराउने कुरा। संसदै छैन, के को संसदमा चाहिँ उनी चाहिँ अहिले त मतलब मनपर्यो तन्त्र छ। पुनर्स्थापना भइदियो भने त्यसपछि फेरि काउन्ट गर्नुपर्छ होइन। अहिले त तपाईँ पुनर्स्थापना छैन। अब यतापट्टि तपाईँलाई थाहा छ, यो के अरे उपेन्द्र यादवमा गइसक्यो अहिले फेरि महन्त ठाकुरका 3-4 जना हिजो राति नै गइसक्यो। अब भन्दाखेरि यता उपेन्द्र यादवको चाहिँ मतलब के भने जसपाको चाहिँ ग्रुप बलियो हुँदैछ र उसले चाहिँ यिनीहरूलाई निष्कासन गरिसकेका छ। यिनीहरूलाई निष्कासन गरिसकेपछि यिनीहरूलाई चाहिँ मतलब के भने संसद निष्कासन दोहोरै गरे नि, दुईटै पक्षले दोहोरो गरे निष्कासन त। अनि तपाईँको चाहिँ फेरि संस्थापक पक्ष चाहिँ तपाईँको उपेन्द्र नै हो कि किन ठुलो ग्रुप लिएर बसेको छ। संसदीय नेता त फेरि महतै हो नि, अध्यक्ष हो उपेन्द्र यादव। त्यसैले अब निर्वाचन आयोगले के चाहिँ मतलब के जवाफ दिन्छ त्यो चाहिँ नि हेर्नु छ हामीलाई, कसलाई चाहिँ संस्थापक पक्ष भन्छ। जसरी अहिले निर्वाचन आयोगले पूर्ण रूपले चाहिँ केपी शर्मालाई ओलीलाई साथ दिएर चाहिँ है संस्थापक पक्ष भनेर सारा चाहिँ केपी शर्मा ओलीको पक्षमा चाहिँ निर्वाचन आयोग बसिरहेछ हो। त्यसैमा चाहिँ मतलब भोलि निर्वाचन आयोग चाहिँ उपेन्द्र यादवको पक्षमा बसेन भने त्यसपछि हामी फेरि विश्लेषण गरौँला, यहाँनिर हुन्छ। फेरि दोस्रो कुरा तपाईँले हेरिसक्नुभयो नि, हिजोसम्म म मन्त ठाकुरको एरियामा बसेको 3 जना चाहिँ अहिले उता पुगिसके, उपेन्द्रका पुगिसके। अब उपेन्द्र बलियो भइरहेछ। हो यहाँ त महन्त ठाकुर झन् प्रधानमन्त्री हुन लागेका मान्छे अहिले त 10 जना मन्त्रीमा चाहिँ उ भयो नि, हो त तोसम्म कुरा भएको थियो नि, होइन र? ठिक छ। अब जेसुकै भए तापनि देशलाई एउटा मूल धारमा लानुपर्ने थियो, त्यो गएन र गैर कानुनी काम अभ्यास भइरहेको छ जो हाम्रो लागि पाच्य छैन र यस्ता किसिमका कार्यलाई रोक्नुपर्छ। र हाम्रो चाहिँ डिमान्ड अथवा हाम्रो माग चाहिँ के, हाम्रो कर्तव्य के हो भने कुनै पनि मतलब के भने परिस्थितिमा राज्यलाई विप्लव गराउने, राज्य टुक्राउने काम कसैबाट हुन्छ भने त्यसलाई खबरदारी गर्ने काम हाम्रो हो र हामी खबरदारी गर्छौँ। यही खबरदारीको क्रममा तपाईँले बोलेको हुँ। अब वास्तविक कुरा चाहिँ मतलब के भने कसैसँग रिसिभी गरेर अथवा कसैलाई होच्याएर वा कसैलाई हेला गरेर बोलिएको होइन। यसबाट हामीलाई के व्यक्तिगत रूपमा मलाई त केही पनि फाइदा छैन। फाइदा छ भने नेपाललाई छ, फाइदा छ भने नेपाली जनतालाई छ, फाइदा छ भने राष्ट्रलाई छ। अब त्यसो संसद पुनर्स्थापना हुन्छ हुँदैन? पुनर्स्थापना हुन्छ,
मजाले हुन्छ हुन्छ हुनैपर्छ कानुन छ भने हुन्छ आखिर हुन्थ्यो भने किन विघटन गरे त ओलीले त्यो त आफ्नो मूर्खता हो नि उनको त उनले त कति नाङ्गो नाचे नि अब तपाईँ कति चाहिँ नि तपाईँ चाहिँ नि केपी शर्मा ओलीलाई चाहिँ नि मतलब उ गर्नुहुन्छ उनले त कति 76 को भाग 2 अनुसार उनी प्राइम मिनिस्टर हुनुपर्ने 76 मा पुगेर चाहिँ नि मतलब के उनले शपथ गरे 3 बाट 4 चाहिँ नि मतलब के भने तपाईँको 76 4 अनुसार चाहिँ उनले चाहिँ 30 दिनको भित्र विश्वासको मत लिनु पर्ने विश्वासको मत नलिकन विश्वास मत आउँदैन भन्ने अड्कल गरेर राष्ट्रपतिलाई चाहिँ अर्को एउटा चाहिँ मतलब गर्नको लागि बाध्य गराए राष्ट्रपति कहाँ 149 जनाको चाहिँ मतलब के सिग्नेचर लिएर गएको शेरबहादुर देउवालाई यो दाबी पुगेन भनेर राष्ट्रपतिले भनिदिए त्यस्तो पनि बोल्न पाइन्छ त्यस्तो दाबी पुग्ने नपुग्ने कुरा आउँछ छानबिन गर्नु पर्यो नि 153 जनामा सही चाहिँ सिग्नेचर कुन चाहिँ थियो 149 जनामा सही सिग्नेचर कुन चाहिँ थियो त्यो त छानबिन 24 घण्टा के मतलब के 1 घण्टामा छानबिन हुन्थ्यो अब भनेपछि कृत्य काम त केपीले गरेर देखियो नि कृत्य गरेका हुन् कृत्य होइन त अर्काको चाहिँ सिग्नेचर कृत्य गरेर गएको या पछि भनेन त्यहाँ तपाईँको त मात्र पक्षका मान्छेले भनेन हामीले सिग्नेचर गरेको छैन हाम्रो डाउन के कसरी गयो केपी शर्मा ओली लग्यो किनभने शेरबहादुर देउवाले त एमालेको चाहिँ मात्र पक्षको त नाम लगाएको छ नि उसको त सिग्नेचर छ त्यहाँ त जिन्युन सिग्नेचर त के शेरबहादुरको छ अब यतिखेर शेरबहादुर नबोल्नु भनेको फेरि अचम्म लागिरहेको छ हेर्नु त हामी बोलिरहेको छौँ हामी बाहिरको अनकन्सेन्ट जब हामी मन्त्री प्रधानमन्त्री हुने मान्छे पनि होइन हामी त्यो बाटोमा पनि छैनौँ काङ्ग्रेस किन केही भन्दैन त्यही त किन बोल्दैन पोको खायो होला नि त मुख लड्डु कहाँबाट खान्छन् यिनीहरूले कति छ बाटो एउटा बाटो छ र अहिले तपाईँको चाहिँ भर्खरै तपाईँको चाहिँ बजेटमा चाहिँ मतलब के भने यो चुरे भावरका सबै चाहिँ गिट्टी बालुवा चाहिँ भारत लाने अरबौँ रुपियाँ आएको छ त्यसमा नुन चाहिँ त्यो मतलब के भने अब सस्तो नुन नेपाली जनताले खाइराखेका नुन अब चाहिँ मतलब साल्टनीले बेच्थ्यो आयो नुन अथवा आयोडिन युक्त नुन अब तपाईँको प्रधानमन्त्री केपी ओलीको चाहिँ नि सल्लाहकार त्यो पनि भारतीय मूलको चाहिँ नि मारवाडी को नुन कारखाना रहेछ अब उसलाई दिने भयो अब भन्नुहोस् 1-2 अरब भने कुन ठुलो कुरो हरेक मान्छेले 1 चिउटी नुन दैनिक खान्छ 3 करोड जनताले 3 करोड चिउटी नुन खाँदा कति नुन बिक्री भयो भन्नुहोस् त अहिले 25 रुपियाँ 30 रुपियाँमा पाइने नुन भोलि हामीले 200 रुपियाँ तिर्नुपर्छ जनताबाट त नुनै नखाइकन त बस्नु सक्दैन नुन तेलका कुरा नुन त चाहियो तेल नभए चल्छ नुन नभए हुँदैन चिनी नभए चल्छ नुन नभए हुँदैन भन्नुहोस् त त्यस्तो संवेदनशील कुरा साल्टनीले गरेको थियो त्यसमा डब्लुएचओले चाहिँ मद्दत गरेको थियो आयोडिन हाल्नको लागि फ्री अफ कस्ट अब त्यो कुरो चाहिँ नि मतलब के भने बाहिर निजी क्षेत्रमा गयो निजी क्षेत्र पनि कसकोमा गयो केपी शर्मा ओलीको आर्थिक सल्लाहकार डुगर अब यहाँ भने के बेच त हुनु कति चाहिने मतलब के भने पैसा कमाउनु केपी शर्मा ओली भन्नुहुन्छ मलाई पैसा चाहिँदैन मलाई भ्रष्टाचार गर्नु देख्नु पर्दैन मैले गर्नु पर्दैन भन्नुहुन्छ नि त होइन गर्न त किन पर्यो त उहाँले चाहिँ मतलब के बन्दोबस्त गरेर चाहिँ मतलब के अब आउने चुनावमा 5 अरब रुपियाँ राख्नु भएको छ त्यहाँ किन गर्नु पर्यो न त चुनाव चाहिँ आँट्न सकिन्छ एउटा चुनावमा कति खर्च हुन्छ एउटा कन्स्टिट्युन्सीमा त मलाई थाहा छ कमसेकम तपाईँको चाहिँ नि कमजोर चाहिँ नि मतलब के भने ऊ 5 करोड चाहिन्छ अलिक सबल हो भने नि 1 करोड चाहिन्छ अब कति अरब चाहियो ल भन्नुहोस् 175 सिट छ सबैमा त उठाउनु पर्यो फेरि ओलीकै प्रणाली जित्ने हो त चुनाव कहाँ जित्छ अब त हामीले के भन्छौँ भने ओलीले 10,000 रुपियाँ दिन्छ प्रति व्यक्ति तिमीहरू खाइदेऊ भोट चाहिँ नि स्वतन्त्र उम्मेदवारलाई हाल म त त्यही भन्नेवाला छु काङ्ग्रेसलाई नेपाली जनता अब भने जस्तै नि काङ्ग्रेसलाई नि कम्युनिस्टलाई नि स्वतन्त्र छाना अन्तिममा उही मोमो खाने भन्ने छ नि उखान यस्तो छ त्यसैले के छ भने अब घरबाट गाउँबाट ठाउँबाट नेपाली जनता उठ्नुपर्छ र यो कुरो बुझ्नुपर्छ कि हामीले भनेको कुरा राष्ट्रहितको लागि भनेको हामीले भनेको कुरा राष्ट्रिय मतलब के भने भविष्यमा यो राष्ट्र बचाउनको लागि भनेको भन्ने कुराको जानकारी सबैलाई हुनु पर्यो र दिउँसै चाहिँ नि डकैती गरिरहेको सहेर बस्नु चाहिँ हुँदैन यो डकैती हो हामीप्रतिको हाम्रो देशप्रति डकैती हो भोलि
भोलि फिजी र चाहिँ नि मतलब के भनेदेखि तपाईँको चाहिँ नि सिक्किम हुने अवस्थाको सिर्जना हो यो अहिलेको अवस्थाले त देखिन्छ अनि देखिन्न त कसरी देखिन्छ ल राजेन्द्र महतो जस्तो बिहारी मान्छेले ल्याएर प्रधानमन्त्री बनाएपछि त्यहाँभन्दा के चाहियो त मलाई भन्नुहोस् त त्यति हुँदैमा कहाँ हुन्छ फिजीमा त्यही त मन्त्री भइसक्यो फिजीमा त्यही चाहिँ तपाईँको चाहिँ नि यो बिहारी यो भोजपुरी ल्याङ्ग्वेजका मान्छे गएर फिजीमा गएपछि र फिजी भयो अब यहाँ पनि धोतीवाल चाहिँ नि आएर चाहिँ मतलब के भनेदेखि फटाफट चाहिँ मन्त्री प्रधानमन्त्री भएपछि फिजी हुन कति बेर लाग्दैन प्रधानमन्त्री उसले नबुझेका हुन् र के अथवा आफ्नो देशलाई त्यो अवस्थामा पुर्याउन खोज्दैछन् र अब बुझेका नबुझेका भने उनी नै जानुन् पहिले यही प्रधानमन्त्री केपी ओलीले भन्थे मधेसवादी दललाई चाहिँ नि समथर जग्गा चाहियो ल आउनुहोस् मेरो आँगन पनि समथर छ आएर कब्जा गर्नुहोस् भने पनि हामीले सुनेको नाकाबन्दी त्यत्रो वार बार भएको अनि भएको थियो नि त्यसैले जो गरे यसपालि सबभन्दा बढी शत्रु नै दुईटा थिए नि यसपालि जसपाका अरू मान्छेको मेरो विरोध होइन जसपाका मान्छेले पाउनुपर्छ उनीहरू पनि माथि आउनुपर्छ तर मेरो विरोध भनेको यो राजेन्द्र महतो जस्तो एउटा गैर चाहिने मतलब के भने मतलब के अब गैर नेपाली त भन्नु भएन सिटिजनसिप छ तर त्यो सिटिजनसिपमा छानबिन गर्नु पर्यो र मतलब के मात्र उसलाई प्रधानमन्त्री दिनु छानबिन किन हुन सक्दैन त त्यही त छ किन नभएको त्यही दुःख लाग्दो कुरा र उजुरी परिराखेको छ अब त्यो निस्तेज हुन्छ अब उनलाई त उजुरी फेरि चल्छ यसको ऊ बाँचिन्जेल चल्छ बाबा यो त वार पार नगरिकन छोड्दैन कि त्यसले चाहिँ नि त्यो सिडिओ अफिसको पुरा कागज जलाइदिनु पर्यो होइन भने उसलाई सिफारिस गर्ने मान्छेलाई समातेर ल्याएर कारबाही गर्ने हो भने त्यो सिडिओ कसले दिएको त्यसलाई कारबाही गर्नु यो बदर हुन्छ उसको नागरिकता यहाँ अहिले नेपालको राजनीति प्रचण्डहरू कहाँ के गर्दैछन् यति बेला के छ भविष्य आनन्दले बसिरहेछन् हेरिरहेछन् रमिता हेरिरहेछन् मौका उहाँले गरेको जनयुद्ध त्यसपछि गणतन्त्र राजतन्त्र फालेर हामीले ल्याएको भन्नुहुन्छ तर अहिले के देखिएको छ उहाँको राजनीति अब ओलीसँग मिल्नुभयो अब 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 अहिले फुट्नुभयो प्रचण्डको बारेमा हामी बेग्लै चाहिँ नि टपिक्समा बोलौँ किन यो मिक्स भयो भने यो श्रोताहरूलाई होइन यो अहिलेको सिलसिलामा उहाँले केही बोल्ने कुरा गर्नु भएको छैन उहाँले एउटा केही वक्तव्य छैन जस्तै यत्रो चौतर्फी चाहिँ विरोध जस्तै उत्खननका कुरामा छन् होइन अब सूर्य र महाभारत होइन त्यो त बोल्नु पर्ने त्यो विषयमा के हो तपाईँको धारणा के छ अहिले काङ्ग्रेसले बोलेको छैन के गर्नुहुन्छ त्यो त सेकेन्ड नेपाललाई चाहिँ व्यवसायीकरण गरेर पैसा कमाउने कुरा गरिएको छ चुरोट र महाभारत भनेर सरकारले भन्यो हो त त्यो हुनसक्छ केमा चुरे महाभारतका गिटी बालुवा बेचेर अब चुरेको मतलब के भने कि बालुवा बेचेर पैसा कमाउने त नेपालले परे जाओस् डनहरूले चाहिँ पैसा कमाउँछन् यताका डन भनेका यो नाइकीहरू हुन्छन् नि कानुन नमान्ने पैसा मात्र कमाउने ती नाइके बिहारको बोर्डरका बिहारतर्फका नाइके यी दुईटाको साँठगाँठबाट यो काम भएको र केही पैसा पार्टीलाई दिन्छन् होला र मतलब के भने देशको लागि चाहिँ फाइदा केही पनि छैन र जति नोक्सान हुन्छ त्यति 1% पनि फाइदा छैन र यदि चाहिँ चुरे भावरलाई चाहिँ यदि तुरुन्तै बन्द नगर्ने हो भने देशलाई मतलब ठुलो नोक्सान हुन्छ तर यो त पहिल्यै भइरहेको थियो अहिले त बजेटमा आयो भन्ने कुरा न हो होइन भएको थिएन बन्द भएको थियो त्यो चाहिँ होइन चोरी निकासी गर्ने बिचबिचमा होइन बिचबिचमा यी यस्तै राजेन्द्र महतो जस्तो आएर चाहिँ तपाईँको चाहिँ बिहारको चाहिँ नि युपीका चाहिँ डनहरूसँग मिलेर गर्थे है तर बन्द भयो बिचमा 67 सालमा फेरि मतलब के भनेदेखि सर्वोच्चले पनि एउटा निर्णय गरेछ चुरे भावर अथवा चुरे एरियाको चाहिँ नि कुनै पनि गिट्टी बालुवा आदि इत्यादि दियो भने त्यो नोक्सान प्राकृतिक नोक्सान हुनसक्छ तराई पुरा चाहिँ नि पानी शून्य भएर मरुभूमि बन्न सक्छ त्यहाँको जनताको हितको लागि पनि यो चुरे रहनुपर्छ भनेर निर्णय गरेको छ अब त्यसको आधारमा फेरि 2-4 दिनपछि निर्णय होला किन मुद्दा त परिसक्यो मुद्दा त पर्यो तर मुद्दाको सुन्दा नेपालमा के होला र हुने कुरा हुन त यहाँ त चुरे हुँदाहुँदै त महाभारत उक्लिन थालिसक्यो नि त त्यहाँका अब यो महाभारत मैले अहिले भर्खर आज न्युज सुनेको थिएँ चुरे भनेर भनेको त महाभारत उक्लिन थाले भनेको अब महाभारत चाहिँ सिद्ध्याउनु थाल्यो भने के होला त्यो त सिद्धिन्छ नि सियो अब यसरी प्लानै गरिसकेपछि किनभने अब भारतको चाहिँ बिहार र युपी मात्र होइन बम्बईसम्म पनि तपाईँको चाहिँ यिनीहरूलाई चाहिएको छ ढुङ्गा र माटो अब यिनीहरूको चाहिँ तपाईँको के अरे हिमाञ्चल प्रदेशबाट वा उत्तराञ्चलबाट ल्याउने सम्भावना छैन र यहाँबाट नजिक पर्छ त्यस कारण यहाँबाट मतलब कोसिस गरेको होइन अब यहाँको सरकार पनि त्यस्तै छ पैसा पायो भने घुस पायो भने देशै बेच्ने सरकार भएको हुनाले यो बेचिन लागेको छ यसलाई रोक्नुपर्छ भन्ने हाम्रो
माग्छ। त्यसो अबको राजनीति कसरी अगाडि बढ्छ, के हुन्छ? तपाईँ एउटा दिग्गज व्यक्ति, अलिकति बुझिलेखेको मान्छे, के भन्नुहुन्छ अब के अहिले हुन्छ? अबको राजनीति भनेको तपाईँको चाहिँ नि हेर्नु अब बडो गाह्रो छ अहिले बोल्न। किन गाह्रो छ भने कानुन अनुसार हो भने अब संसद पुनर्स्थापन हुनुपर्छ। संसद पुनर्स्थापन भए पनि तपाईँको चाहिँ मतलब के भन्ने अवस्था केही फरक पर्दैन। अब संसद पुनर्स्थापन नभए पनि हाम्रो अवस्थामा केही परिवर्तन हुँदैन। यही मतलब के भने अब के भन्ने यिनीहरूलाई के नाम दिने यो अहिलेको सरकारलाई, अहिलेको चाहिँ नि सत्तासीन व्यक्तिहरूलाई, अब यी व्यक्तिहरूले हामीलाई बेचिरहेका छन्, हामी बिकिरहेका छौँ। हाम्रो देश चाहिँ मतलब विखण्डनमा जाँदैछ र अति भयावह स्थिति आउने सम्भावना छ र हामीले यसलाई रोक्नुपर्छ। यो श्रोताहरूलाई मेरो अनुरोध छ कि श्रोताहरूले पनि कुरा बुझेर ठाउँबाट गाउँबाट आफू बसेको उभिएको ठाउँबाट खबरदारी गर्ने काम चाहिँ जारी गर्नुहोस् भन्ने मेरो नेपालको राजनीतिमा यस्तो समीकरणमा ओली र माधव नेपाल मिल्ने कुरा छ नि, सम्भावना के छ? अब यी चोर मोसेरा भाइ भने थाहा छ नि तपाईँलाई? दुइटै चोर हुन्, एउटा कम्युनिस्ट एउटा कमाउनिस्ट। अब कमाउनिस्ट पनि कम्युनिस्ट हो, कम्युनिस्ट पनि कमाउनिस्ट हो। यी दुइटै चाहिँ मतलब के भने कमाउनु दाउमा लाग्या हुनाले यिनी कहिले मिल्छन् कहिले छोड्छन् यिनीहरूको कुनै लेखै गर्नु अहिलेको अवस्थामा अनुमानै गर्न सकिन्न। योगेश घनश्याम जस्ता मान्छेले मिलाउन खोजिरहेका छन् रे। सुन्नुहोस् न, यसो छ, मिलाउनु पर्ने कारण के छ भने यो माधव कुमारको गुटमा पैसा छैन है। पैसा भनेको अरब 2 अरब चाहियो नि त चुनाव जानलाई। केपी शर्मा ग्रुपसँग कमसेकम 5 अरब रुपियाँ छ चुनावको लागि खर्च राखिसक्यो। उसले सोझै भन्छ आउनुहोस् आफ्नो ठाउँमा टिकट लिएर जानुहोस्, खर्च पनि लिएर जानुहोस्, तपाईँको लागि खुला छ। आउनुहुन्न जानुहोस्, हामी मतलब बन्दोबस्त गर्छौँ, तपाईँहरूलाई फाल्छौँ, तपाईँ पनि लड्नुहोस्, हामी पनि लड्छौँ, हामी फेरि जित्छौँ भन्दाखेरि यिनीहरू त्रसित भइसके। ओहो एमाले छोड्नु त हुँदैन, किनभने हामीले सुरुदेखि काम गरेको ठाउँ। फेरि अहिले केपी शर्मा ओलीले पैसा यति लिएर एक ठाउँमा थन्काइदिएको छ, उसैको चेकबाट मात्रै त्यो पैसा चल्छ भने उसलाई छोड्न त गाह्रो छ। त्यसैले यिनीहरू अहिले मिल्ने किसिमको कुरा पनि गरिरहेका छन्। तर के भनेका छन् भने 75 साल ज्येष्ठ 2 गतेको चाहिँ नि अवस्थामा फर्किने हो एमाले भने हामी मिल्न तयार छौँ भनेपछि ग्रिन सिग्नल त गयो यिनीहरूको, मिल्ने जस्तो देखियो। तर 75 साल ज्येष्ठको 2 गते जाने कि नजाने केपी, अब नजाला भन्नै सकिन्न। यस्तो मतलब के अरे हिजोसम्म त्यो मधेसवादी दललाई लखटेको त्यो केपीले आज प्रधानमन्त्री बनायो, मन्त्री बनायो होइन। यो बाहिरको चाहिँ नि मतलब के भनेदेखि आफूभन्दा बाहिरको बनाउनु भन्दा भित्रैको लागि बरु समेट्नु बेस्ट हुन्छ भनेर पनि मतलब के निर्णय गर्नु बेस। अब फेरि त्यो निर्णय गरेर हाम्रो चाहिँ विश्लेषण मिल्दैन, बडो गाह्रो भएछ हामीलाई अति कठिन छ। मान्छे मिल्ने भन्ने नमिल्ने कुरो अन्यलमै छ, मिल्ने नमिल्ने अन्यलमै छ। दुईजनाको भनेर नमिल्ने जस्तो पनि देखिन्छ कहिले ओलीले विरोध विरोधाभास। त्यसैले ओलीसँग पैसा छ नि त, मतलबै छैन अरू जेसै गर्नु ओलीसँग पैसा। तर घेराबन्दी त परेका छन् घेराबन्दीमा होइन। घेराबन्दी भने त अब कसलाई घेराबन्दी गर्ने, कुन घेरा तोडेर चाहिँ मतलब के भने नाचिरहेछ केपी। तर घेराबन्दीमा परेर काम गर्न नपाएको भनेर सुरुको संसद विघटन त्यसरी त्यही नाममा गरियो। के को चाहिँ घेराबन्दी? अब अहिले घेराबन्दीले काम गर्यो उनलाई, अहिले त केही गरेन। अनि जे गर्दा नि हुँदो रहेछ नि, के हो घेराबन्दी? चाहे भने जे पनि हुँदो रहेछ नि। उनले देश उद्योग माथि लान पो, समृद्ध बनाउन पो घेराबन्दी भने उनले। यो नाङ्गो नाच्न त घेराबन्दी चाहिँदो रहेछ, जसरी डान्स गरे पनि हुँदो रहेछ, जसरी नाटक गरे पनि हुँदो रहेछ। तपाईँलाई मैले योभन्दा अगाडि सायद इम्परर्स न्यू क्लसको कथा बताएको थिएँ। त्यो कथा पुरानो हो, यो अङ्ग्रेजीमा पढ्नु पर्थ्यो कथा कि यो सम्राटको राजाको नयाँ लुगा, त्यो नयाँ लुगा कथा छ यसमा एक्ज्याक्टली त्यही। जसले त्यो कथा पढाएको छ त्यसले बुझ्छ, जसले कथा पढाएको छैन फेरि मैले लामो कथा भन्नुपर्छ। यो इम्परर्स न्यू क्लथ भनेको मूर्ख राजाको नयाँ लुगा, बस कुरा चाहिँ त्यति हो। त्यो त्यही मतलब के अहिले मूर्ख राजाले नयाँ लुगा लगाएँ भनेर सडकमा हिँड्दा, नगरमा हिँड्दा ऊ नाङ्गो थिए, अनि तर पनि सबैले ताली पिटिरहेको थियो, आहा राजाको कति राम्रो लुगा, कति राम्रो। यही कुरामा हजुरले धेरै कुरा बुझ्नु भएको छ नि। अब यस्तै भइसकेपछि राजतन्त्रको आवश्यकता पर्न लागेको नेपालमा। राजतन्त्रको आवश्यकता जहिले पनि छ।
आवश्यकता पर्न कसरी छ लाग्छ यत्रो गणतन्त्र ल्याइसक्यो त्यत्रो चाहिँ कहाँ समयको कत्रो भने यत्रो कि कत्रो गर्नु देश र जनताका लागि भनेर चाहिँ गणतन्त्र ल्याएको होइन बेकारको कुरा गर्नुहुन्छ त्यो मलाई चाहिँ मतलब के भने जो यो केपी ओलीले चाहिँ फालेको चाहिँ नि 72 सालको संविधानको कुरा गर्नु भए जसलाई हामीले स्वीकारेकै छैनौँ संविधान त्यही राजेन्द्र महतोले नस्वीकारेर च्यातेको देख्नु भएन जलाएको कसले स्वीकारेको छ न केपीले स्वीकार्यो न राजेन्द्र महतोको ग्रुपले स्वीकार्यो न हामीले स्वीकारेको छ कसले तर स्वीकार्यो राजतन्त्र अन्त्यमा त ज्ञानेन्द्रले घुँडा टेकेर त गएका हुन् नि के त राजतन्त्र कसरी अन्त्य हुनुहुन्छ तपाईँ के हो कसरी भएन सम्भावना छैन राजतन्त्र फेरि स्थापना हुने कस्तो कुरा गर्नुहुन्छ तपाईँ हेर्नुहोस् न राजतन्त्र भन्नु न राज संस्था तन्त्र र संस्थाको फरक छ राजतन्त्र त तपाईँको 47 सालमा गइसक्यो 47 सालको संविधानले राजतन्त्रलाई उडाइदियो राज संस्था फेरि आउँछ राज त्यसो भए? संस्था त आउँछ नेपालको मनमा छ यस्तो समयमा नआउन नसकेको राजतन्त्र कहिले आउने हो अब त्यही भन्नुहोस् न एउटा कुरो आउनुपर्ने आवश्यकतै छैन राजा राजा हुन् प्रजा प्रजा हुन् नागरिक नागरिक हुन् सम्मान छ सबैले सम्मान गरेकै छन् मन तर नागरिक सुसरामा भए भन्ने सुन्नु न उनलाई देशको चाहिँ यो हाली मुहाली गरेर यी फटाएर सब मिलेर राज्य गर्नु छैन नि उनी त सांस्कृतिक राजा हुन् धर्मको राजा हुन् नेपालीको राजा हुन् राजा भएर बस्छन् अहिले पनि पैसा छन् कहाँ गएको छन् र बाहिर त जनता सामु आउनु पर्यो नि जनता सामु जानुहोस् त जनता सामु महाराज धिराजको जय जय भनेका छन् देख्नुभयो मुर्दाबाद भनेका छन् खै मैले त थाहा छैन यिनीहरूलाई काल झन्डा देखाउँछ राजाले त काल झन्डा नि देखाउँदैन फुल लिएर चाहिँ लाइन लाम लगेको मैले देखाएको छु जहाँ पनि होइन त अलिअलि सानो झुन्ड देखिरहन्छ सबै कुरा त्यो झुन्ड छोड्ने झुन्ड भने 1 बाट 2 2 बाट 4 हुन्छ अहिले म त्यो लाइनमा नलाइन मान्छे अहिले प्रश्न बोल्दैछु कि यो देशमा तपाईँको नेपालमा राजाको समाप्ति भनेको नेपाल समाप्ति हो देखाउनु एकचोटि हेरौँ न त राजालाई समाप्त गरेर देखाउनुहोस् त त्यसो यी नेताले भन्न मात्रै नसकेका हुन् त अब राजाको लागि हो। सहायताको लागि अथवा सँगसँगै अगाडि बढ्नको लागि मतलब भनाइको मतलब के भने राजा यिनीहरूले स्वीकार गरे पनि राजा छ अस्वीकार गरे पनि राजा छ नेपालको मन मस्तिष्कमा छ धर्ममा छ किन राजा भने धर्म हो संस्कृति हो कि धर्म र संस्कृति मासिन्न तपाईँको घरमा शङ्ख घण्ट बजाइसक्यो कि छैन हामी श्राद्ध गर्दाखेरि अहिले पनि राजालाई तर्पण नदिकन हाम्रो श्राद्धै समाप्त हुँदैन तर्पणको अन्तिम चाहिँ नि मतलब के भने बोली नै राजालाई चाहिँ तर्पण दिनुपर्छ भनेपछि हामी कसरी राजाबाट अलग हुन्छ मैले त बुझिनँ अलग हुन सक्दैनौँ हँ? अलग हुन कसरी सक्दैन अलग हुने भने त धर्म संस्कृतिसँग जोडिएको हो वस्तु पनि अलग हुन्छ हामी पूजा नगर गएर जान सक्छौँ यी कम्युनिस्टहरू पूजा गरेर नजालान् म त जानुपर्छ हस् थ्याङ्क यू नमस्कार भरतजी स्वागत छ हजुरलाई एकता टिभी नेपाल हजुर धन्यवाद हजुर ठिक छ सांसारिक विश्लेषणमा राम्रो दखल कुराकानी अगाडि बढाउनुहुन्छ र जनताले राम्रो मन पराउनु भएको छ हजुरलाई अहिले खासमा यो नागरिकता अध्यादेशलाई एकदमै मान्छेले विभिन्न किसिमका टिका टिप्पणी गर्छन् प्रधानमन्त्री केपी शर्मा ओलीको अहिले यो ल्याउनुलाई र राष्ट्रपतिले अध्यादेशले जारी गर्नलाई चाहिँ कसरी लिनुभएको छ छोटोमा बुझ्ने भाषामा अब यो नेपाललाई माने एउटा चाहिँ यसको अस्तित्व समाप्त पार्न यसलाई अराजकता अस्थिरतामा लैजान जो लामो समयदेखि एउटा खेल हुँदै आछ त्यसको चाहिँ एउटा कडी हो केपी ओलीको कदम चाहिँ एउटा कडी हो भन्ने लाग्छ मलाई अब यो नागरिकतालाई मैले कसरी बुझेको छु भन्छ भने इन्डियनहरूको इन्ट्रेस्ट अहिले मात्रै होइन 9 सालदेखि यिनको नागरिकतामा छ यो नागरिकता जन्मको आधारको नागरिकता 9 सालमै पनि बनेको थियो यो काङ्ग्रेसहरूले बनाएका थिए त्यसपछि महेन्द्र पञ्चायत व्यवस्था आएपछि 19 सालमा महेन्द्रले यो खारिज गरे त्यसपछि राजाहरू रहेसम्म यो चाहिँ कानुन बनेन र यो 12 बुँदे समझदारी यो 10 वर्षको युद्धपछि 12 बुँदे समझदारीमा नलिएको तर इन्डियनहरूसँग भएको एउटा सहमति हो यो होइन सहमति हो त्यो सहमति अनुसार यिनीहरूले पछाडि 63 सालमा भयो के भन्छ भने माओवादी अब संसदीय व्यवस्थामा आयो वृहत शान्ति सम्झौता भइसकेको थिएन त्यसपछि इन्डियनहरूले एउटा चेतावनी दिए त्यो 12 बुँदेमा भएको सहमति अनुसार त्यो जन्मको आधारको नागरिकतामा दलीय सहमति भएन भने हाम्रो चाहिँ सहमति हुन्न स्वीकृति हुन्न यो सम्झौतामा भन्ने धम्की दिएपछि उनीहरू 63 साल कार्तिकमा वृहत शान्ति सम्झौता मङ्सिर 7 गते 5 गते भयो कार्तिक 22 गते यो 8 दल बसेर जन्मको आधारको नागरिकता ऐन जारी गर्ने भनेर बनाउनु पर्ने भनेर एउटा सहमति गरे अनि वृहत शान्ति सम्झौता भयो र त्यसको 1 महिनापछि चाहिँ संसदले
त्यो कानुन पारित गर्यो र अन्तरिम संविधानमा त्यो पछि सामेल गरिएको हो। पद जोगाउनको लागि यो गरिएको भन्ने कुरा छ। एकदम होइन, यसमा दुईवटा रणनीति छ। अब यिनीहरूको कोणबाट हेर्दाखेरि अहिलेको लडाइँ जस्तो यी विदेशीले के गर्छ भन्छ भने समय समयमा जस्तो 10 वर्षमा पनि यही हामीले देख्यौँ, यिनीहरूलाई एक आपसमा चाहिँ तपाईँको लडाइदिन्छ अनि चाहिँ तपाईँको कमजोर लडेपछि त कमजोर हुन्छ। अब जस्तो अहिले चाहिँ एमाले फुट्यो भनौँ न, एमाले फुट्यो कमजोर भए, अब आफू बलियो बन्न सत्तामा जानुको निम्ति त्यो विदेशीको चाकरी गर्नुपर्ने स्थिति आउँछ र त्यो गराउनुको निम्ति उनीहरूले यिनलाई लडाउँछन्। 10 वर्ष पनि माओवादी र संसदवादीलाई एउटै शक्तिले प्रयोग गर्यो, लडायो र बारबुदीमा ल्याएर जोड्यो र अहिले पनि के भयो भन्छ भने उनले चाहिँ जस्तो यो चुनावको बेला यिनी सबैलाई जोडे। अब त्यो चाहिँ तपाईँको जोडाइबाट यिनले भने जस्तो काम भएन, संविधान जारी गर्दाखेरि त्यसैले यिनलाई तोड्ने प्रक्रियाहरूको सुरु भयो र अहिले चाहिँ यो के हो भन्छ भने केपी ओली सत्तामा भएको हुनाले उनकै हातबाट अब बाहिरी शक्तिहरूका जति कामहरू छन् सबै कामहरू उनकै हातबाट हुन्छ भने केपी ओलीलाई साथ दिएर अगाडि बढाउने भन्ने उनको रणनीतिबाटै चाहिँ अब केपी ओली पनि टिक्या हो। जस्तो अब बाहिर हेर्दा त हामीले नाकाबन्दीकै पालादेखि ओली र चाहिँ भाजपाको सम्बन्ध एकदम नराम्रो देख्या हो हामीले, तर अहिले चाहिँ तपाईँको मानव चाहिँ एउटै पार्टी हुन् कि भन्ने जस्तो रूपमा देखा परे यिनीहरू होइन। त्यो नक्सा केसदेखि लिएर नागरिकता केससम्म आउँदाखेरि सबै काम ओलीबाटै गरिरहेछन् र मैले सुनेको यति मात्रै होइन, जो रको चिफ आए केही समय अगाडि ओलीसँग गोप्य भेटघाट गरे त्यसमा चाहिँ धेरै सम्झौता भएको छ, अलिकति रणनीतिक दीर्घकालीन सम्झौता भएको छन्। त्यसमा सुरक्षाका कुराहरू पनि छन्, विदेश नीतिका कुराहरू पनि छन् र आएपछि नि कोशी नदीको कुरा पनि छ। यो सबै केपी ओलीले काम गरिदिने, इन्डियनहरूलाई बुझाइदिने र इन्डियनहरूले केपी ओलीको सत्ता टिकाइदिने। इन्डियन भन्नाले अहिलेको सत्ता पक्ष भन्न खोजेँ मैले, आरएसएस भाजपा भनौँ न। त्यो सम्झौता अन्तर्गत केपी ओली यो नाङ्गो एउटा अवस्थाबाट गइरहेछन् र यो विशेष गरिकन इन्डियनहरूको कोणबाट हेर्दाखेरि यो नागरिकता भनेको नेपाललाई वैधानिक रूपमै आफ्नो जनसङ्ख्या चाहिँ अतिक्रमण गराएर वैधानिक रूपमै नेपाललाई कब्जा गर्ने योजना हो यो होइन। जस्तो फिजीमा भयो, श्रीलङ्कामा त्यो कोसिस गरे, 30 वर्ष गृहयुद्ध भयो होइन। सके वैधानिक रूपमै कब्जा गरे, नसके चाहिँ सक्ने क्षेत्र टुक्राउने। जस्तो तराई विभाजन गर्नको निम्ति यही नागरिकता ऐनलाई टेकेर उनले एक मध्य प्रदेशको कुरो गरेको हो, किन तराईमा जनसङ्ख्या बढ्ने भएपछि तराई छुट्याउन सकिन्छ भन्ने भयो। अब इन्डियनहरूको कोण त्यो भयो। अब तर यो नागरिकता जो अध्यादेश छ नि यसमा पश्चिमाहरू पनि समर्थन छ, इन्डियनको मात्रै होइन। अब होइन, पूर्ण रूपमा छ। नागरिकता मुद्दामा पश्चिमा र इन्डियन एक ठाउँमा छ। त्यो क्रममा चाहिँ जन्मको आधारको नागरिकता दिने, तिनका सन्तानलाई बक्सज बनाउनेमा चाहिँ इन्डो पश्चिमाहरूको चाहिँ रणनीति एउटै हो। तर पश्चिमाहरूको उद्देश्य के हो भन्छ भने नेपालभित्र अब नेपालमा शरण लिएका सबै विदेशीहरूलाई नागरिकता दिलाएर जन्मको, किन यहाँ बसेपछि त यही जन्मन्छ। अब जस्तो 60 वर्षदेखि तिब्बती बसिरहेछ, रोहिङ्गा आइरहेछ होइन, भोलि अरू आउलान्। यिनी सबै उनीहरूले पश्चिमाहरूले ल्याउने शरणार्थी जो छन् नि, यिनी सबैलाई चाहिँ जन्मको आधारको नागरिकता दिने, तिनका सन्तानलाई वंशजका नागरिक बनाउने र तिब्बत विभाजनको निम्ति एउटा फौज त्यहीँभित्रबाट तयार पार्ने, त्यो रणनीतिबाट पश्चिमाहरूले यो मुद्दालाई साथ दिएका छन् र ओली यो दुवैतिरबाट प्रोत्साहन पाइरहेछन् अहिले होइन। सत्ता टिकाउनुको निम्ति मोदी पक्षले अब 8 दिने भयो होइन। अब पश्चिमाहरूको जस्तो एमसिसीको केस छ होइन, यिनी धेरै केसहरू जोडिए र यो काम सम्भवतः जस्तो संसद राख्दा मैले बुझेको संसद राख्दाखेरि त जस्तो हरेक खालका मान्छे छन्। अब जस्तो एमालेभित्र हिजो कार्यदल बन्यो होइन, विवाद आयो, भोलि पनि संसदमा राख्दाखेरि विवाद आउँछ, विरोध गर्ने मान्छेहरू छन्। त्यस कारणले अब केपीकै हातबाट अध्यादेशबाट धमाधम जबरजस्ती सबै काम गराउने रणनीतिबाट अगाडि बढेको हो र केपीबाट देशका विरुद्धमा एउटा ठुलै अपराध हुने चाहिँ खतरा बढ्दै गएको देख्छु मैले। एकदम वास्तविक हो, यसमा कुनै शङ्का छैन। यो सँगसँगै अलिकति पुरानो त भयो, तर यो आइराख्ने एमसिसीलाई पनि केपी ओलीले सपोर्ट गर्नुभएको छ नि, किन जसरी पनि पास गर्नुपर्छ? पास गर्नुपर्छ होइन, मैले भने नि जस्तो यस्तो कस्तो हुन्छ भन्छ भने जस्तो कतिपय मान्छेहरू हेर्दाखेरि त्यसको असली चाहिँ चरित्र, त्यसको मिसन, त्यसको हिजोदेखिको सम्बन्ध सबै चिज नबुझ्दाखेरि मान्छे एक दुईवटा चाहिँ एजेन्डा मात्र हेर्दाखेरि मान्छे भ्रमित पनि हुन्छ। जस्तो यदाकदा चाहिँ जस्तो नाकाबन्दीको बेलामा केपीको पोस्टर देख्यो अथवा चाहिँ तपाईँको लिम्पियाहरूको नक्सा पारिदराही दलहरूको देख्यो, नबुझ्ने मान्छेलाई के नै राम्रो काम गरे भन्ने हुन्छ। तर यस्ता काम के को निम्ति गर्छन् भन्ने चिज खोतल्न सकेन भने अब अलि पछि गएर मान्छे फस्छ होइन। जस्तो हामी फसिरहेको छौँ, अहिले त्यही भइरहेछ। जस्तो लिम्पियाधुरा आखिर त्यो जमिन, नेपाली जमिन ल्याउन, त्यो भूमि ल्याउनुको निम्ति त्यो भएको होइन। मैले उही बेला भनेको थिएँ नेपाली जमिन आउँदैन, त्यो प्रक्रिया पनि सुरु हुँदैन
होइन, प्रक्रिया पनि सुरु हुँदैन। यो चाहिँ अरू कसैको निम्ति पारित गरिदिएको चाहिँ मुद्दा हो। मैले त्यो बेला पनि मैले भनेको थिएँ। अब यो विशेष गरिकन इन्डियनहरूलाई आफ्नो काबुमा राख्न, नियन्त्रणमा राख्न र चीनका विरुद्ध आफ्नो रणनीतिमा काम गराउनुको निम्ति तर्साउने, छरछिमेकमा तर्साउने एउटा चाहिँ मुद्दाको रूपमा यिनले यहाँ पारित गराए पश्चिमाहरूले यो कार्यान्वयनमा जाँदैन। मैले उही बेला भनेको थिएँ, त्यो सत्य साबित भयो। र त्यही ओली हो सबभन्दा अग्रसरता देखाएर नक्सा पारित मैले गराएँ भन्ने ओली। त्यही ओलीले चाहिँ पुस्तकमा छाप्न यो नक्सा रोक्यो, नक्सा छाप्न रोक्यो र उसैले नै विद्यादेवी भण्डारीले बाँडी तकमा पनि नक्सा छाप्नु छोड्यो। अहिले त उनको अवस्था चाहिँ एकदम सर्वाङ्गीन नाङ्गो भइसकेको छ। भनेपछि अब एउटा चाहिँ यिनीहरू छद्मवेशी हुन्, हामीले चिन्न नसकेका मान्छेहरू हुन्। मुकुन्डो लुकाएर होइन जनता बिचमा चाहिँ भ्रामक कुराहरू गरेर मत बटुल्ने र सत्तामा जानको निम्ति उनले आवरण चाहिँ छोपेर बसेका हुन्छन् एउटा। अब अर्को चिज के हुन्छ भने विदेशीले यिनका बिचको जो कुण्ठा, महत्त्वाकांक्षा अथवा चाहिँ तपाईँको विभिन्न स्वार्थहरू हुन्छन् नि, उनीहरूले त्यसलाई प्रयोग गर्छन्। जस्तो ओलीको चाहिँ आफ्नो कुण्ठा र उसको स्वार्थ प्रयोग गरिरहेछन् होइन। जस्तो एमसिसीको कुरा पनि यही हो त, किन नेपाललाई आवश्यकता छैन एमसिसी अथवा होइन, नेपाललाई आवश्यकता होइन। जस्तो पहिलो कुरा के हुन्छ भने एमसिसी अनुदान होइन, हामीले बुझ्नुपर्ने कुरा। किन अनुदान भनेको त्यत्रो चाहिँ सम्झौता पत्र बनाएर त्यस्ता शर्त राखेर संसदबाट पारित गर्दैन। नेपालको इतिहासमा विदेशीको कुनै पनि अनुदान संसदमा लगिएको इतिहास छैन। एमसिसी पहिलो इतिहास हो एउटा। त्यो किन लगियो भन्ने कुरा हो है। मैले भने नि त्यो किन लगियो भन्छ भने एमसिसीका म सबै त्यहाँ भएका प्रावधानमा म जान चाहन्न त्यहाँ होइन, के छन् भन्ने कुरा सबै बाहिर आइसकेका छ। तर संसदमा लग्न किन खोजियो, त्यसलाई संवैधानिक रूप दिन किन खोजियो भन्छ भने त्यो एउटै कारणले त्यो गर्न खोजिएको छ। किन संसदबाट पारित भयो अथवा त्यसले संवैधानिक मान्यता पायो भने त्यो स्वायत्त संस्था बन्छ। त्यसमा नेपाल सरकारको लगाम हुँदैन, नियन्त्रण हुँदैन। र त्यो सम्झौताको एउटा बुँदा के छ त्यहाँ भन्छ भने एमसिसीले अर्को पक्षसँग कुनै पनि सम्झौताहरू, अर्को पक्ष भन्नाले अर्को कुनै देश, कुनै कम्पनी वा कुनै संस्थासँग एमसिसीले सम्झौता गर्नु पर्यो भने त्यो स्वतन्त्रतापूर्वक गर्न पाउने छ, स्वायत्ततापूर्वक गर्न पाउँछ भन्ने चाहिँ तपाईँको त्यहाँ छ। हो त्यो प्रावधान टेकेर जस्तो अफ्रिकामा उनले के गरे, एमसिसीले अफ्रिकामा के गर्यो भन्छ भने जस्तो अफ्रिकामा केही देशमा विद्रोह भयो नि, विरोध भइरहेछ, त्यसको कारण के भने त्यो सम्झौता गरायो, स्वायत्त हुने सम्झौता गरायो। अनि स्वायत्त भइसकेपछि त उसले त समानान्तर हिसाबले काम गर्न पायो। अनि उसले भकाभक चाहिँ विदेशी कम्पनीहरूसँग चाहिँ अब त्यहाँको जमिन चाहिँ सस्तो मूल्यमा चाहिँ अधिग्रहण गर्यो, किन्यो। अनि त्यो जमिन चाहिँ सबै विदेशी कम्पनीलाई बेच्न सुरु गर्यो र पुरै अफ्रिकी देशहरूमा विदेशी भर्न थाल्यो। त्यसपछि त्यहाँ विद्रोह सुरु भयो। यहाँ खेल त्यही हो। जस्तो यहाँ जग्गा अधिग्रहण गर्ने अथवा चाहिँ तपाईँको अब विभिन्न खालका प्राकृतिक स्रोतहरू अधिग्रहण गर्ने अनि त्यसको उपयोगको निम्ति सबै विदेशी कम्पनीलाई बेचिदिने र विदेशी भर्ने एउटा मिसनमा छ नि त त्यो त होइन, विदेशी मिसनमा छ। एउटा चाहिँ उसले जे पनि गर्न पाउने, उसले के पनि पाउने हो त भन्छ भने भोलि चाहिँ मलाई असुरक्षा भयो, अब मेरो चाहिँ यो निर्माण कार्यमा चाहिँ अवरोध आयो भनेर उसले आफ्नो सुरक्षाको कारण देखाएर विदेशी सेना पनि बोलाउन सक्ने भयो। होइन, सम्झौता अनुसार त हुन सक्ने भयो नि त। ऊ स्वायत्त भएपछि उसले आफ्नो सेक्युरिटीको निम्ति सेना बोलाउनु पाउँदैन। सेना त ल्याउनु त पायो नि, सम्झौता कसैसँग गर्न पायो। अब यो कामलाई रोक्न नेपालले नपाओस् भनेर त्यहाँ अर्को प्रावधान के छ भन्छ भने यो एमसिसीको क्रियाकलापहरूको विषयमा यदि नेपाल सरकारले कुनै जानकारी चाह्यो भने अब त्यो जानकारी लिन एमसिसीसँग पूर्व स्वीकृति लिनुपर्छ अथवा उसको अनुमतिबाट मात्रै त्यसले के गरिरहेछ भन्ने कुरो जानकारी लिन पाइयो। उसले अनुमति दिएन भने पाइएन। त्यहाँसम्मको प्रावधान राखेर एमसिसी चाहिँ तपाईँको भित्राउन खोजिरहेछ। त्यो के कारणले एमसिसीको कभरमा अब चीनका विरुद्धमा तिब्बत विभाजनदेखि लिएर युद्धको तयारीमा जति कामहरू हो नि, त्यो काम उनीहरूले स्वतन्त्रतापूर्वक र गुपचुप ढङ्गले गर्न सकुन्, त्यतिको निम्ति एमसिसी आएको। मैले पनि यो बुझेरै भन्दैछन् कि यो किन त होइन बुझेर हो, त्यो अपराधमा सामेल भएका हुन्। जस्तो उनले पालेका, पश्चिमाहरूले पालेका, त्यही कारणले जस्तो एमसिसी त निर्माणको काम हो नि, निर्माणको काम हो। यसलाई चाहिँ त्योसँग सम्बन्धित मन्त्रालयसँग जोड्नु पर्थ्यो। तर एमसिसीसँग एग्रिमेन्ट गर्यो अर्थ मन्त्रालयले होइन, त्यो अर्को मन्त्रालयले गरेन। जहाँ सम्बन्ध हो त्यो मन्त्रालय, जस्तो ऊर्जा मन्त्रालयले गरेन, उसलाई दिएनन्, गरायो अर्थ मन्त्रालयसँग सम्झौता। किन गरायो भने त भने त्यहाँ युवराज खतिवडा थियो, उनको मान्छे थियो होइन, त्यो पश्चिमाहरूले पठाएको मान्छे थियो। त्यस कारणले गर्दाखेरि उसकै कार्यकालमा सबै काम अगाडि बढाउने हिसाबले सम्झौता अर्थ मन्त्रालयसँग यिनीहरूले गराए। अब यत्रोसम्म खेल खेलेर उनीहरू अगाडि आएका हुन्। त्यस कारणले एमसिसीको एउटै उद्देश्य नेपालभित्र पस्ने, समानान्तर सरकारको रूपमा, समानान्तर सत्ताको रूपमा काम गर्ने
र आफ्ना सबै गतिविधिहरू नेपालको आँखाबाट चाहिँ गोप्य राख्ने, जस्तो उसको एकाउन्टदेखि लिएर उसका कुनै पनि कुराहरू अनुमति बिना नेपालले हेर्न नपाउने भनेपछि ऊ छुट्टै सत्ता हुने भयो, ऊ छुट्टै देश हुने भयो एक खालको। अनि त्यो भित्र उसले के गरिपर्छ जानकारी नपाएपछि त उसले के गर्छ भन्दा जुन मिसनको निम्ति आयो त्यही काम गर्छ उसले। अनि उसले चीनको विरुद्धमा हतियार आयात गर्ने, हतियार उत्पादन गर्ने, त्यहाँ पनि के भन्छ भने उत्पादन पनि चाहिँ के गर्ने भन्ने कुरा नेपालले हस्तक्षेप गर्न नपाउने त्यहाँसम्म प्रावधान छ। उत्पादन के गर्ने भन्ने कुरा पनि एमसिसीले तय गर्ने भनेपछि अब यो सबै चाहिँ एउटा अमेरिकी सरकार स्थापना गर्ने योजनाबाट आएको हो र त्यो तिब्बत विभाजनकै योजनामा आएको हो, अरू केही पनि छैन। एमसिसीका पछाडि अरूको कुनै पनि कारण छैन। र त्यहाँ व्यवस्था के छ भन्छ भने एमसिसीले 5 वर्षपछि नेपाललाई हस्तान्तरण गरेर यहाँबाट बिदा हुने प्रावधानसम्म छैन। त्यो प्रावधानसम्म छैन। बरु के भनेको छ भन्दाखेरि त्यो प्रोजेक्ट सकियो भने 5 वर्ष सकियो भने होइन, प्रोजेक्ट सकिन्छ, तर एमसिसी अन्तर्गत जो संरचना बन्छन् नि, जस्तो उनको ब्याङ्क एकाउन्ट छ, उनको खरिद बोर्ड छ, उनको के बोर्ड छ, हो तिनीहरू चाहिँ खारेज नहुने प्रावधान छ। ती सधैँभरि नेपाल बसिरहेको छ। प्रचण्डहरूले चाहिँ यो आवश्यकता छैन, माधव नेपालले आवश्यकता छैन भनेर ओलीको विरोध गरे, उनीहरूले चाहिँ बुझेर अथवा यो उही विरोधका लागि विरोध मात्रै गरेका हुन् कि खास एमसिसीको भने एमसिसीको माधव नेपाल प्रचण्डले विरोध गरेको मलाई थाहा छैन होइन, यो गलत कुरा हो। उनले दोगला भाषा बोलिरहेका छन्। एमसिसीको विरुद्धमा माधव नेपाल अब प्रचण्डहरू अहिलेसम्म खोलेर आएको मलाई थाहा छैन। उनले भनेको के हो ओलीको विरुद्धमा तिनको उनको त आन्तरिक पार्टीभित्रको लडाइँको कुरा भयो होइन। अब जस्तो माधव नेपाल प्रचण्डहरूले भनेको के हो भन्छ भने नेपालको अहित नहुने गरी पारित गर्नुपर्छ भनेका छन् होइन। एमसिसी संशोधन गरेर भनेका छन्। अब जस्तो विरोध भएको बरु चाहिँ तपाईँको अलिकति प्रखर रूपमा विरोध गरेको देखेको झलनाथ खनालबाट हो। लीलामणिहरू प्रखर विरोधी लीलामणि हुन्, अब देव गुरुङहरू हुन् र केही किन यसरी पुरै विरोधहरू हुन् होइन। उनीहरूको आफ्नो व्यक्तिगत चाहिँ तपाईँको बुझाइ पनि हुनसक्छ। जस्तो लीलामणिको पछाडि अब उनको बुझाइ नै हो भन्ने लाग्छ, उनको एउटा देशप्रतिको चिन्तै हो जस्तो लाग्छ। देवगुरुङको पनि अब त्यही हो भन्ने लाग्छ। तर धेरै अरू कतिपय मान्छेहरू जो चाहिँ विरोध गर्छन् नि, अब उनको चाहिँ मनैबाट आएको विरोध त हो कि होइन भन्ने पनि लाग्छ। जस्तो अहिले चाहिँ तपाईँको जस्तो भन्नुहोस् नि, अब जस्तो रोल हेर्दाखेरि कतिपय चिजहरू यिनीहरूभित्रको आन्तरिक लडाइँको कारणले एउटा राम्रो अडान राखे जस्तो गर्छ। म तपाईँलाई एउटा उदाहरण दिउँ। जस्तो एमसिसी एकछिन भन्नुहोस् न, अब झलनाथ एमसिसीको विरुद्धमा उभिएका छन्। अर्को कोणबाट जस्तो यो नागरिकता प्रसङ्ग आछ नि, यो जन्मको आधारको नागरिकता ऐन बनाउने त सबैको सहमति हो। अब अहिले यो वंशजको नागरिकता दिनुपर्छ, तिनका सन्तानलाई वंशजको नागरिकता दिनुपर्छ भन्ने दलीय सहमति भने कसरी यिनीहरूलाई हामीले चाहिँ यिनी देशभक्त हुन् भनी मानौँ। माने यिनीहरूले मान्छेलाई भजाउनुको निम्ति केही मुद्दाहरूमा जुन मुद्दा आफ्नो प्रतिकूल हुन्छ, आफ्नो अनुकूल हुँदैन, त्यसमा चाहिँ विरोध गरे जस्तो देख्ने र राष्ट्रवादी देखिने होइन। अनि जहाँ स्वार्थपूर्ति हुन्छ त्यहाँ चाहिँ देश चाहिँ मारिदिने, बेचिदिने, यो भूमिका सबैबाट हुँदै आछ। त्यस कारणले गर्दाखेरि यिनीहरूमध्ये यो देशभक्त हो, देशको निम्ति यसबाट हित हुन्छ भन्ने यो भ्रममा हामी पर्नु हुँदैन होइन। जस्तो केपी ओलीकै देख्यौँ नि त, तपाईँको नाकाबन्दीको बेला उनको त्यो पोस्टर हेर्नुहोस् र अहिले चाहिँ तपाईँको यिनको यो गतिविधि हेर्नुहोस्, मान्छेले विश्वासै गर्दैन, विश्वासै लाग्ने स्थिति छैन। भनेपछि मैले भन्छु जब यिनीहरू घाँसभित्र लुकेको हरिया सर्प भन्छ नि होइन, फाइदाको निम्ति चाहिँ अब आफू अप्ठ्यारोमा पऱ्यो भने देशभक्त बन्ने, अनि सत्तामा हात पर्यो अब त्यहाँ टिक्नु पर्यो भने देश चाहिँ बेचिदिने, सबैको भूमिका यही हुँदै आछ। अहिले केपी ओली सत्तामा भएको कारणले होइन यो अध्यादेश जारी गरे होइन, आफू टिक्नको निम्ति यो अपराध गरे। तर मलाई के विश्वास भन्छ भने हिजो यो विधेयक यो कानुन सबैले मिलेर बनाएको हुनाले यदि अर्को पक्षमा सत्तामा भइदिएको भए र उसलाई पनि हामी तिमीलाई चाहिँ टिकाइदिन्छौँ, यो अध्यादेश अगाडि लग भनेपछि अर्कोले पनि गर्छ। मैले अब यो संसद विघटन र त्यसपछिको चुनावको कुरा छ नि, हुन्छ अथवा के गरौँ होइन, यो सम्भव छैन। जस्तो यो रणनीतिलाई बुझ्ने हो, जस्तो यिनको बोलीलाई त हेर्नै हुन्न। मैले बारम्बार भन्छु नि, यिनले के बोल्छन् भन्ने कुरा हेर्नै हुँदैन, त्यसले नेपाल कतै पनि बुझिँदैन। हेर्ने के हुन्छ भने यिनलाई चलाउने विदेशीहरूले कस्तो चाहिँ चाल चलिरहेछन् हेर्ने त्यति मात्रै हो। विदेशीको चाल हेरियो भने यिनलाई बुझ्न सकिन्छ। मैले भने नि जस्तो केपीलाई बुझ्न त विदेशीको चाल हेर्नु पर्यो। अब नत्र केपीको चाल हेरिकन त केपीले के बुझ्यो, नाकाबन्दीको बेलाको केपी र अहिलेको केपी त आकाश पातालको फरक छ। तर विदेशीको चिज गोटीकी चाल के हो भन्छ भने नेपाललाई तपाईँको एउटा अराजकता अस्थिरता लैजाने, यिनलाई लडाउने, हत्या हिंसा सुरु गराउने र जो सत्तामा छ उसबाट आफ्नो काम गराउने, हामी तिमीलाई टिकाइन्छौँ हाम्रो काम गर भन्ने त्यही सिलसिलाबाट अगाडि बढ्छ। चुनाव हुँदैन,
चुनाव गर्नको निम्ति हुँदैन, सम्भवै छैन। होइन 6 महिनाभित्र सम्भवै छैन। एउटा चाहिँ अब यो रणनीतिको कोणबाट हेर्दा मैले, अर्को केपीको कोणबाट हेर्दाखेरि तपाईँ हामीले सहजढङ्गले बुझ्ने के हो भन्छ भने अब पार्टी पनि फुट्न थाल्यो, होइन बदनामी पनि बढ्न थाल्यो। हिजोको त्यो चाहिँ तपाईँको चार मोह पनि सबै टुटेर गयो आम जनतामा, भोट पनि दिँदैन। जस्तो नाकाबन्दीपछि जो दियो नि त्यो त केपीप्रति त छैन। भनेपछि केपी ओलीले जित्ने सम्भावना त छैन नि त, अब बहुमत ल्याउने सम्भावना त छैन। भनेपछि कमसेकम यति नगरेको भए 5 वर्ष यिनको प्रधानमन्त्री त कसैले खाइदिनु त थिएन भने अब त्यो 5 वर्ष चाहिँ सुरक्षित रहेको तपाईँको कुर्सी दाउमा राखेर यिनले चुनाव गर्नुपर्ने कारण के? मैले जित्छु भनेर होइन, यसका पछाडि अरू कसैको खेल छ। त्यसकारणले गर्दाखेरि केपीले चुनाव गराउनुको निम्ति पनि घोषणा गरे होइन, चुनाव गराएर उनलाई बहुमत ल्याउँछु भन्ने विश्वास पनि छैन। अरू कसैको खेलको एउटा हतियार भएको हो। अब त्यहाँबाट चाहिँ के हुन्छ भने अब चुनाव जस्तो संसद विघटन गर्दाखेरि चुनाव गर्छु त भन्नु पऱ्यो नि, अरू कारणले त संसद विघटन गर्न पाइएन। मैले बुझेको केही समयपछि अब अलिकति अराजकता हुन्छ, अलिकति मुठभेड हुन्छ, हिंसा हुन्छ। त्यही बहाना बनाएर केपी ओलीले राष्ट्रपति शासन लगाउँछन् र आफूले चलाउन नसक्ने भएपछि विद्याको हातमा सत्ता सुम्पिन्छन्। मैले बुझेको त्यति हो। त्यसकारणले अब देश त्यसपछि कतातिर जान्छ त्यो अहिले अनुमान गर्न सकिन्न, तर चुनाव चाहिँ हुँदैन। थ्याङ्क यू। हजुर धन्यवाद यहाँलाई। 45 सालमा एसके सिंह भन्ने भारतको परराष्ट्र सचिव, त्यसले के प्रस्ताव दियो भने नेपालमा भारतीयलाई नागरिकता देऊ, भारतीयलाई जग्गा किन्न देऊ, भारतीयलाई कम्पनी खोल्न देऊ र शिक्षक जो भारतीय नेपालमा पढाइराखेका छन् ती मान्छेहरूलाई नागरिकता देऊ। त्यो देऊ भने म आन्दोलन रोकिदिन्छु भन्नु। त्यो सन्धि चाहिँ अहिले बजारमा किताबमा प्रकाशन छ। नेपाल, भारत र चीन सन्धि सङ्ग्रह भन्ने एउटा पुस्तक छ। त्यो पुस्तकमा लेखिएको छ। राजा वीरेन्द्रले अथवा तेरिको प्रधानमन्त्री मरिजमान सिंहले यो देशलाई समाप्त पार्नुभन्दा तपाईँको बरु म सत्ता छोडिदिन्छु, म अधिकार छोडिदिन्छु भनेर अधिकार छोडे। त्यतिखेर मलाई मरिजमान सिंहले भनेको यो पाटनबाट चैत 23 गते आन्दोलन सफल भयो। 17-18 गते पाटनबाट एउटा खुँडा खुकुरीवाला जुलुस आयो, तपाईँलाई कति जानकारी छ। यो बागमती पुलमा आएपछि आमसभा सामसभा केही नभइकन त्यो जुलुस फिर्क्यो, पुरै हातमा खुँडा खुकुरी छन्। अनि बेलुका प्रधानमन्त्री मरिजमान र राजा वीरेन्द्रको भेट भयो। भेट भएपछि राजा वीरेन्द्रले मरिजमानलाई के भने ए पिएम, यो भारतले प्रेसरका लागि यो बागमतीमा जुलुस ल्यायो पाटनबाट, नेवार मान्छे केही सन्धि लिएर आउला है, तिमी वाच गर है भनेर मरिजमानलाई भने। भोलिपल्ट एसके सिंहले सन्धि लिएर आयो। अब मरिजमानले पनि देशको अहित हुनुभन्दा सत्ता छोडिदिन्छु भनेर बहुदल दिए। राजा ज्ञान चाहिँ वीरेन्द्र पनि बरु म पावर चाहिएन, म अधिकार दिएर बहुत छोडिदिन्छु भनेर गणतन्त्र दिए, के अरे ऊ चाहिँ बहुदल दिए। बहुदल दिएपछि अनि जब कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारमा प्रधानमन्त्री भए त्यसपछि कलैयामा यिनले भाषण गर्न गए। के भने 36 सालको जनमत सङ्ग्रहमा को भोटर लिस्टमा नाम भएका मान्छेलाई चाहिँ नागरिकता दिनु, आफै फोटो खिचेर भन्ने आदेश गरे। अनि मैले मुद्दा हालेँ, संविधानमा त त्यस्तो प्रावधान छैन, संविधान बनेकै छैन। संविधान नबनिकन यो चाहिँ यसरी सरकारको निर्णय अर्थात् प्रधानमन्त्रीको निर्णयले कहाँ नागरिकता दिन पाइन्छ भनेर मुद्दा हालेँ, रोकियो। अब त्यसको घटनाक्रम के रहेछ भने 36 सालको बहुदल र निर्दलको चुनावमा दुवै पक्षलाई भारतीयले मान्छे पठाइदिएर छ, निर्दलवालालाई पनि र बहुदलवालालाई पनि। दुइटै आफन्त एकदम भयो नि। बहुदलवालालाई पनि ल यति मान्छे छन् लिस्टमा नाम लेख, अनि जनमत सङ्ग्रह भएपछि चुनाव जित बहुदल ल्याऊ भनौँ। निर्दललाई पनि के भनौँ भने यति मान्छे म पठाइदिन्छु, यी जम्मै मान्छेले निर्दलमा भोट हाल्छन्, तिमीले चुनाव जित भनेर दुइटै पक्षमा नाम पठाइदियो। अब 10-11 वर्ष पछाडि त्यो 10-11 वर्ष अगाडि नाम टिपाएको के प्रयोजन रहेछ त भन्दा नागरिकता प्रयोजन रहेछ। मैले सर्वोच्च हातमा मुद्दा दिएर रोकिएपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए। अनि उनले नागरिकता नियमावली 2020 संशोधन गरे। संशोधन गरेर 36 सालको जनमतमा नाम लेखेका मान्छे, उद्योग कलघरामा काम गरेका मान्छे, त्यसपछि चाहिँ नेपालको स्कुलमा पढेका मान्छे, त्यस्ता मान्छेलाई नागरिकता दिनु भनेर नियम बनाए। मैले पनि फेरि मुद्दा हालेँ, के भने संविधानमा त यो प्रावधान छैन,
त्यतिखेर संविधान बनिसकेको थियो। यो प्रावधान नभएको अवस्थामा संविधान विपरीत हुने गरी नागरिकता नियावली कसरी आउँछ, यो आउन मिल्दैन भनेर मैले मुद्दा हालेँ, रोकिदिएँ। त्यति हो, फेरि रोकेपछि गिरिजा प्रसाद कोइरालाई हुँदाखेरि फेरि उनीहरूले अब यो नियावलीमा होइन ऐन बनाएर चाहिँ यो नागरिकता भारतीयलाई दिनुपर्छ भनेर ऐन बनाए। ऐन बनाएपछि दरबारमा चाहिँ आर्थिक विधेयक बनाएर ऐन बनाए, लालमोहरका लागि दरबार गयो। अनि दरबारले सर्वोच्चलाई सोधोराए यो नागरिकता संशोधन विधेयक जुन चाहिँ अघि मैले भनेका प्रावधानको आधारमा भारतीयलाई नागरिकता दिनु भन्ने प्रावधान यो संविधान अनुकूल छ कि छैन, राय देऊ भनेर सोद्धाखेरि सर्वोच्चले हामीहरूले पनि बहस गऱ्यौँ, यो संविधान अनुकूल छैन, यसमा लालमोहर लाग्नु हुँदैन भनियो। भनेपछि अनि लालमोहर लागेन। लालमोहर नलागेपछि राजा वीरेन्द्रको वंशनाशका पछाडि यही नागरिकता विधेयकमा सही नगरेको, यसलाई प्रमाणित नगरिदिएको कारण हो भन्छन्। त्यसपछि 51 सालमा अल्पमतको मालेको त्यतिखेर मालेको सरकार आयो, मनमोहन अधिकारी प्रधानमन्त्री। अनि एकजना धनपति उपाध्याय त्यतिखेरका संसद सदस्य थिए, भैरवाका, तिनी बर्मेली रहेछन्, वकिल पनि हुन् धनपति उपाध्याय। तिनको अध्यक्षतामा अहिलेका अस्ति राजीनामा दिएका महाधिवक्ता अग्नि करेल लगायतका 5-7 जनाको एउटा आयोग बन्यो। नेपालमा कति छन् त विदेशी मान्छे नेपाली नागरिकता पाउन बाँकी, प्रतिवेदन देऊ भनेर सरकारले आयोग बनाएपछि त्यसले चाहिँ 40 देखि 60 लाख मान्छेले नागरिकता पाएका छैनन्, ती नागरिकता पाउनुपर्छ भनेर प्रतिवेदन दिए। प्रतिवेदन दिएपछि जितेन्द्र नारायण देवको अध्यक्षतामा त्यो प्रतिवेदन दिँदै त्यो चाहिँ तपाईँको एमालेको सरकार हटेर लोकेन्द्र बहादुर चन्द तपाईँको प्रधानमन्त्री, वामदेव गौतम चाहिँ गृहमन्त्री भएका बेलामा एउटा जितेन्द्र नारायण देव पहिले थिए एमाले थिए, चाहिँ मार्क्सवादी थिए, अहिले काङ्ग्रेस छन्, अहिले काङ्ग्रेसका संसद छन्। तिनको अध्यक्षतामा फेरि नागरिकता ढोलियो, घर घरमा गएर बाँड्ने भनेर चाहिँ आयोग बन्यो। फेरि मैले मुद्दा हालेँ, फेरि हालेपछि अदालतले रोकिदियो। त्यो रोक्दा चाहिँ 7 दिन टाइम लागेछ। 7 दिन टाइम लाग्दा 34,000ले लिइसकेछन्। पछि अदालतले 51 सालमा त्यो पनि बदर गरौँ। अब भारतले के महसुस गरेछ भने यो 47 सालको संविधान हुन्जेली हामी यिनीहरूका हाम्रा अनुसारबाट नागरिकता ल्याउने निर्णय गर्छौँ, यो फलाना वकिलले मुद्दा हालिदिन्छ, अदालतले रोकिदिन्छ। यसको आधार त के भन्दाखेरि संविधान फेरि 47 सालको नागरिकताका लागि यति राम्रो संविधान छ नेपालका लागि। 19 साल आधार वर्ष, बाउ र आमा दुइटै नागरिक भएपछि मात्रै नेपालमा नागरिक पाइन्छ। त्यस्तो चाहिँ के भने राम्रो थियो। अनि सायद यो चाहिँ तपाईँको भारतले के महसुस गर्यो भने अब 47 सालको संविधान फ्याँक्नुपर्छ। त्यही 47 सालको संविधान फ्याँक्नका लागि माओवादीको सृष्टि भयो। त्यही संविधान फ्याँक्नका लागि 17,000 नेपाली सपुत मरे। 10 वर्ष विकासका संरचना ध्वस्त भए, नेपाललाई त्यति पछाडि धकेलो। तर अगाडि विकास ल्याउनलाई प्रचण्ड पथ भनेर आएको भन्छ। हो, प्रचण्ड पथ विकासका लागि होइन। यिनीहरू अब 63 सालमा यो माओवादीले गरेको आन्दोलन सफल भइसकेपछि संविधान नआइकन 63 सालमा नागरिकता ऐन आयो। त्यसले के भन्यो भने 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक भन्यो। हामीहरूले त्यतिखेर मुद्दा हाल्यौँ, 47 सालको संविधान जीवितै थियो। जीवित हुँदाहुँदै एउटा भारतीयबाटै आफ्ना नेपालमा नागरिकता लिएर आएर सर्वोच्चमा न्यायाधीश भइसकेका मान्छे रहेछन्, एकजना ताहिर अली अन्सरी। तिनको बेन्चमा मुद्दा राख्यो। त्यतिखेरको प्रधान न्यायाधीश दिलीप पौडेल थिए। अनि हामीहरूले बहस गऱ्यौँ, यो 47 सालको संविधान कायमै छ। 47 सालको संविधान कायम हुँदाहुँदै 47 सालको संविधानको चाहिँ भनेभन्दा विपरीत नागरिकता कसरी दिन पाइन्छ? 47 सालको संविधानमा 19 साल पुस अघि त जन्मेको मात्रै नागरिक पाइन्छ। यो नागरिकता अनि 2063ले त चाहिँ 46 साल चैत 23 गते जन्मेको मान्छेलाई नागरिक दिने यो संविधान विपरीत हो भन्दाखेरि हाम्रा कुरा सुनवाई भएन, रिट खारेज भयो। रिट खारेज भइसकेपछि जब चाहिँ तपाईँको यो 47 सालको संविधान गएपछि 63 सालमा संविधान सभा बनाउने नाममा भारतीयबाट यति बढी यो कृष्ण प्रसाद सिटौला गृहमन्त्री, माओवादी सहितको संलग्नतामा त्यो ऐन बन्यो। त्यसपछि संविधान सभा चुनाव हुनुभन्दा अगाडि 40 देखि 60 लाख जुन 51 सालमा धनपति उपाध्यायले दिएको प्रतिवेदन भने नि हो, त्यसैको आधारमा के हो भने नागरिकता बाँडियो। अब अहिले हरेक त्यसपछि केपी शर्मा ओली सरकारमा आएपछि फेरि चाहिँ तपाईँको संसदमा ऐन विचार दिन्छ, संसदले पास गर्न सकेन।
उनले यो काम परिपत्रबाट अब नागरिकता बाँड्ने 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे नागरिक हुने भनेर परिपत्र गरे। किन गर्दैछ यो जम्मै के हो त भन्दाखेरि 46 सालमा यिनीहरूलाई सत्तामा ल्याइदियो पनि भारतले। गणेशमानका घरमा चन्द्रशेखर सुरजित सिंह बनवाला जम्मै भारतीय नेताहरू भाषण गरेर भारतले ब्लकेट गरेपछि नेपालमा बहुदल आयो। 63 सालको परिवर्तन पनि माओवादीलाई 10-11 वर्ष ज्वाइँ पाले जरी पाल्यो, हतियार दियो, सम्पूर्ण कुरो। खालि चाहिँ माओवादीले त सकार मात्रै गरेको प्रोक्सी वार, त्यो भारतीयले गरेको प्रोक्सी वार थियो। र यो चाहिँ तपाईँको यी प्रचण्ड जङ्गलमा बसेका थिएनन् भन्नका लागि अहिले सामाजिक सञ्जालमा त्यो फोटो आइरहेको छ। त्यो गिरिजाप्रसाद कोइराला र चाहिँ प्रचण्डको बिचमा संसदमा जुन शान्ति सम्झौता गर्दा त्यो गिरिजाप्रसाद कोइराला र चाहिँ एकै ठाउँमा चाहिँ प्रचण्ड बसेकोमा उनको चाहिँ देब्रे हातमा, दाहिने हातले सही गर्दैछन्, देब्रे हातमा एउटा घडी देखिन्छ। त्यो घडी रोलेक्स घडी हो। त्यो घडीको दाम 22 देखि 23 लाख पर्छ। त्यो बेला भनेपछि प्रचण्ड कहाँ बसेका थिए? जङ्गलमा बसेका थिए। जङ्गलमा 23 लाख 23 लाख पर्ने रोलेक्स घडी पाइन्छ? जङ्गलमा बस्ने त्यत्रा नेताले 23 लाख पर्ने घडी चाहिँ लाउँछ? यी जम्मै कहाँ बसेका थिए भने इन्डियाको कभरमा बसेका थिए। इन्डियाले 5 स्टार होटेलमा राखिदिएको थियो। यिनलाई पैसा जम्मै दिएको थियो। त्यो पैसाको आधारमा यिनी के गरे त भन्दाखेरि चाहिँ तपाईँको यो देशलाई अहित गर्नका लागि आन्दोलन खडा गरे, कथाकथित चाहिँ जनआन्दोलन भनेर मान्छे मारे। अनि त के गरे भने 17,000 नेपाली मरेर यिनले के हो भने 40-50 लाखलाई नागरिकता दिए। अब यो परिपत्रमा रामबहादुर थापा बादल गृहमन्त्री थिए। अब अहिले आएर चाहिँ तपाईँको सत्ताको चाहिँ तपाईँको तलमाथि परेका बेलामा केपी शर्मा ओलीले सत्ताबाट जोगिनका लागि, सत्तामा बस्नका लागि, टिकिरहनका लागि मधेसवादी दलसँग नेपालको अहित गर्नका लागि नागरिकता अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेशमा हामीले मुद्दा हालेका छौँ। तर संसद पुनर्बहाली चाहिँ अदालतले प्राथमिकता पायो। आज पेशी बहस भइरहेको छ। यो नागरिकता जो देशको राष्ट्रियतासँग सम्बन्धित छ, यो देश रहने कि नरहनेसँग सम्बन्धित छ, त्यो मुद्दाको पेशी चाहिँ 17 गते राख अरे। हाम्रो सर्वोच्च अदालतलाई संसद पुनर्बहाली चाहिँ प्राथमिकता पाउँछ। नागरिकताको अध्यादेश जो यो देश रहने र नरहनेमा छ, यो अध्यादेशले असर के गर्छ त भन्दा 1950 को सन्धिको सुविधा लिएर बसेका यहाँ भारतीय, तिब्बतीयन शरणार्थी, बङ्गलादेशी शरणार्थी, भुटानी शरणार्थी जम्मैले चाहिँ जन्मको आधारमा नागरिकता दिँदाखेरि जम्मैले बच्चा जन्माए। अब 1950 को सन्धिको सुविधा लिएर यहाँ व्यापार गर्न बसेको भारतीय यहाँ बिहेबारी गरौँ, त्यसले छोराछोरी जन्मायो। अब जन्मको आधारमा नागरिकता दिएपछि सिधै भारतीयले नागरिकता पाएन, भुटानी शरणार्थीले नागरिकता पाएन। यो 45 सालको आन्दोलन चाहिँ 46 सालको बहुदल, यो 62-63 सालको जम्मै आन्दोलन भनेको के हो भने नेपाललाई सिक्किमीकरण गर्ने। अहिले पनि देश चाहिँ राम्रोसँग चलेको छैन। अहिले सिके राउत तराईमा बसिरहेको छ जनमत पार्टी लिएर, हरेक निर्णय हामी जनमतबाट गर्छौँ भने आज। अब कुनै पनि दिनमा अब नेपालमा जनमत सङ्ग्रह गर्ने, यो देश स्वतन्त्र बस्ने कि नबस्ने भनेर जनमत भयो भने अनि ती मान्छेले कसरी भोट हाल्छन् भने यो देश भारतमा जाने। किनभने जम्मै भारतमा अब अहिले कति भारतीयले नागरिकता पाउँछन् त्यो अध्यादेश बमोजिम भन्दाखेरि हिजो 62-63 सालमा नागरिकता ऐन 2063 बमोजिम 50 लाखले नागरिकता पाएको छ भने आज अब तिनीहरूका 50 लाख मान्छेका 3टा छोराछोरी भयो भने 1.5 करोड। हेर्नुहोस् है, अब यो नागरिकता अध्यादेश बमोजिम 1.5 करोडले नागरिकता पाउँछन्। केपी शर्मा ओली के रहेछ त भन्दाखेरि यही कामको प्रयोजनको लागि नाकाबन्दी गरेर केपी शर्मा ओलीलाई विरोध गराएर यो चाहिँ राष्ट्रवादी रहेछ भनेर भोट दिलाउन लाएर अनि चाहिँ के हो भने यो काम गर्ने डिजाइन अन्तर्गतको मान्छे रहेछ केपी शर्मा ओली। देश सिद्ध्याउनको लागि नै यो गर्दैछ नि त। देश सिद्ध्याउनका लागि बसेका मान्छे हो नि त। तपाईँ सिक्किम नेपाल जस्तै थियो नि, पहिले राजा थिए, लेम्डु दोर्जे आए यस्तै प्रचण्ड, केपी शर्मा ओली, बाबुराम माधव नेपाल जस्तै। के भनौँ, राजा भएर विकास भएन, राजा भएको कारणले अधिकार भएन। अब संविधान सभा बनाउनु पर्छ भने राजा विदा गरे, संविधान सभा बनो।
त्यो संविधान सभाले देश विलय गरौँ, कोही कसैले बोलेन। त्यो देश विलय गर्ने मध्ये एकजना रामचन्द्र पौडेलमा नाम गरेको मान्छे पनि थियो। नेपालमा पनि रामचन्द्र पौडेल नाम गरेको मान्छे छ। यो जम्मै घटनाक्रम के हो त भन्दाखेरि यो देशलाई सिक्किमीकरण गर्ने, सिक्किमीकरण गर्न अमेरिका र चीनका कारणले भएन भने यो देशको बहुमत चाहिँ के हो त भन्दाखेरि उताबाट आएका पारीका 1950 का सन्धिका सुविधा लिएका मान्छेको बहुमत बनाउने, फिजी जस्तै भारतबाट उखु खेती गर्न गएका भारतीय मान्छे चाहिँ शासनमा, त्यहाँका फिजी स्थानीयवासी चाहिँ अल्पमतमा। अब त्यो कामका लागि अब केही समय पछाडि अर्को संविधान यो चाहिँ संसदको चुनाव भयो भने यी पहिलो पुस्ताका नागरिक राजेन्द्र महतो, यी चाहिँ तपाईँको के चाहिँ यी छन् नि ऊ चाहिँ उसका राजेन्द्र महतोसँगका हो ती, त्यसपछि हृदय त्रिपाठी, महन्त ठाकुर, यी जम्मै पहिला पुस्ताका नागरिक हुन्। महन्त ठाकुरको चाहिँ तपाईँ सीतामढीमा अहिले पनि घर छ, अहिले पनि घर छ। यी राजेन्द्र महतोको पनि उतापट्टि घर छ, हृदय त्रिपाठीको पनि पारिपट्टि घर छ। यी किन आएका हुन् त भन्दाखेरि चाहिँ भारतले नेपाल सिद्ध्याउने प्रयोजनका लागि आएका मान्छे। हजुर हो, त्यसैका लागि त यो काम गर्यो। यी एउटै मान्छे रहेछन्। हिजो हृदय त्रिपाठी कम्युनिस्टको सूर्य चिन्हबाट चुनाव लडो, अहिले स्वास्थ्य मन्त्री छ। स्वास्थ्यको तपाईँको यो कोरोनाको भ्याक्सिन ल्याउन नदिएर स्वास्थ्य मन्त्री चाहिँ रसियन भ्याक्सिन ल्याएर कमिसन खाने, प्रधानमन्त्रीका व्यवहारी चाहिँ इन्डियन भ्याक्सिन ल्याएर कमिसन खाने खेलमा अहिले नेपाली जनताले ज्यान गुमाइरहेको छ। भ्याक्सिन आएको छैन, त्यो भ्याक्सिन नआएर अहिले मान्छे मारिराखिया छ नेपाली। उनीहरूलाई जति नेपाली मरो त्यति भारतीय थप्न पाइन्छ। हिजो प्रचण्डले 17,000 मान्छे मारो, यहाँ 34 लाख के अरे 40 लाख 45 लाख नागरिकता थपियो संविधान सभाका नाममा। र म के भन्दैछु भने यो संविधान सभाले बनाएको संविधानले यो देश विलय गर्छ। ठ्याक्कै सिक्किमको दोस्रो हो यो नेपाल। तपाईँ हामी जम्मै यो संविधान सभाले बनाएको संविधानले त स्वर्ग हुन्छ। बाबुराम र प्रचण्ड चाहिँ खड्ग ओलीले आएपछि त कृष्णजी हुन्, राम हुन्, सबलाई बेडा पार गरिदिन्छन् भनेर हामी कुद्यौँ नि। भोट दियो उहाँलाई ठाउँमा पुर्याइयो होइन, ठाउँमा पुर्यायो। अब भयो के त, सिङ्गापुर भयो। ओलीले यस्तो धेरै बुझी देशलाई सिद्ध्याउन किन खोज्दैछन्? लेन्डुप दोर्जेले किन सिद्ध्यायो? यी लेन्डुप दोर्जे हुन्, त्यही कामका लागि आएका मान्छे हुन्। मैले पनि समर्थन गरेँ यो त्यो राष्ट्रवादी होलान् भनेर, तर म बेकुब बनेछु। अबको संसद पुनर्बहाली मुद्दामा म यिनलाई समर्थन गर्दिनँ। यो देशको सबभन्दा ठुलो राष्ट्रघाती टोपी लाएर दौरा सुरुवाल लाएर यो देश डुबाउने मान्छे कोही हो भने केपी शर्मा ओली हो। यी जम्मै एउटै पनि बाह्रबुँदेका समर्थकवाला। बाह्रबुँदेमा जसले समर्थन गरेर सही गरे ती जम्मै लेन्डुप दोर्जे हुन्। देशलाई शान्ति प्रक्रियामा ल्याउने सबै कुरा ल्याउने भनेर साइन गरे सँग कस्तो भने यो कस्तो हुन्छ, यो कस्तो हुन्छ भने हामी गाउँघरमा त्यो छुलिया खालको मान्छे हुन्छ नि, दुईवटा मान्छेलाई झगडा लगाइदिन्छ अनि के आफै मिलाउन जान्छ, अनि त्यो मिलाइदिए बापत त्यसको सम्पत्ति खाइदिन्छ। चट्टु स्यालको कथा छ नि, बाँदर झगडा गर्छन् एउटा रोटीका लागि, अनि उसले तिमीहरू झगडा नगरे म बाँडिदिन्छु भन्छ, अनि त्यहाँबाट अलिक बराबर नगरेर बाँड चाहिँ तौलामा राख्छ, एउटा तल जान्छ पक्क भाँचेर खाइदिन्छ, फेरि अर्को तल जान्छ, बाँड्दा तौल्दै रोटी जति सिद्धिन्छ। हामी नेपाली भनेका बाँदर हौँ, हामी यो देशमा झगडा गर्छौँ। छट्टु स्याल छ उता, छट्टु स्यालले हाम्रो रोटी सिद्धिसक्यो, अब देश मत्दैन। तर प्रधानमन्त्री ओली अझै पनि राजीनामा दिन चाहनुहुन्न, म पुनर्स्थापना राजीनामा उनको उद्देश्यका लागि आएका मान्छे हुनु नि। यो देशलाई सिक्किम फिजीकरण बनाएर भारतबाट तकमा लिनलाई आएका। म एउटा तर यस्ता लेन्डुप दोर्जेलाई म चाहिँ सिक्किमको लेन्डुप दोर्जेको कथा सुनाउँछु। सिक्किम विलय नहुँदाखेरि त्यतिखेर इन्दिरा गान्धी थिइन्। इन्दिरा गान्धी चाहिँ तपाईँको लेन्डुप चाहिँ भेट्न आउँदाखेरि पहिले एकदम रातो कार्पेट लाएर एक नम्बरको स्वागत गरेर जतिखेर भन्नु त्यतिखेर भेट्थ्यो। जब सिक्किम विलय गरिसकेपछि लेन्डुप दोर्जे अब मलाई त बक्सिस आउला केही, मलाई त स्याबासी देला, इन्दिरा गान्धीले दिन्छन् होला भनेर भेट्न आए। इन्दिरा गान्धीले के भनिन् थाहा छ? छदा खाँदाको देश गुमाउने देशद्रोहीलाई भेट्नु पनि हुँदैन, म भेट्दिनँ भन्थे। त्यसपछि लेन्डुप दोर्जे ओडारमा मरो, ओडारमा सिक्किममा, कालिम्पोङतिर कता लेन्डुप दोर्जे ओडारमा मरो। यहाँका लेन्डुप दोर्जेको पनि हालत त्यही हुन्छ। तर यसका लागि नेपाली जनता उठ्नुपर्छ।
जाग्नु पर्यो। यी त बुवासा रहेछन्, बुवासा जनावर, गाई बस्तुका जनावरका टोणाल्नामा जब बुवासो चढ्छ कन्याइदिन्छ। अनि त्यो गाई बस्तुले के भन्छ, ए यो त मलाई कन्याइदिँदो रहेछ, आनन्द आउँछ, पुच्छर उठाइदिन्छ। हामी पनि लोकतन्त्र भन्यौँ, प्रजातन्त्र भन्यौँ, सिक्किम गएर तपाईँको सिङ्गापुर बनाइदिन्छु भन्यो, सबलाई गजब, ओहो यी त भगवान् पो आछन् भनेर हामीहरूले पुच्छर उठाइदिउँ। पुच्छर उठाउनु भने भोट हालिदिउँ। जब तपाईँ त्यो ब्यासाले पेटबाट आन्द्रा भुँडी निकाल्छ, त्यसपछि त्यो गाई बस्तु ढल्छ। त्यतिखेर मात्रै थाहा हुन्छ यो बुवासो रहेछ, यो मलाई त कन्याउन आएको होइन रहेछ, यो त मलाई मार्न आएको रहेछ। तर समय भड्किसकेको हुन्छ, त्यो गाई बस्तु लडिसकेका हुन्छ। अहिले ठ्याक्कै यही हुँदैछ। हामीहरूलाई लोकतन्त्रका, प्रजातन्त्र, गणतन्त्रको समावेशी सङ्घीयता, लिङ्गीयता भनेर कन्याइयो। अनि भोट हालेपछि पेटमा हात हाले सरकारमा पुगे। अब अहिले हेर्नुहोस् त, यिनै केपी शर्मा ओली हुन् महाकाली सन्धि 51 सालमा पास गर्दा। महाकाली सन्धि पास गरेपछि खरबौँ डलर आउँछ। अब नेपालीका दुःखका दिन गए, पश्चिमबाट सूर्य उदय हुन्छ भनेर भाषण गरे, नेपाली जनताले पत्याए। अहिले पनि यो पनि अर्को चाहिँ अफगानिस्तान बनाउने खेल हो। यति अनुदान 50-55 अरब रुपियाँ, 34 अरब त पुष्पकमल दाहालले क्यान्टनमेन्टमा खाएको छ। बाबुरामले महेन्द्रनगरमा भाषण गरे, 70 अरब रुपियाँ पुष्पकमल दाहालले एनसेलमा खाएको छ। बाबुरामले भाषण गरे महेन्द्रनगरमा। अहिले पनि सामाजिक सञ्जालमा बाबुरामको भाषण हेर्नुहोस्। 34 अरब क्यान्टनमेन्टको भ्रष्टाचार गरेका कुरो त टोपबहादुर रायमाझीले भन्यो, विप्लवको महासचिव प्रकाण्डले भन्यो, प्रवक्ता खोइ छानबिन भएको। चोखा देखिन्छ। यो बाबुराम पनि भडा हो, यो पनि भडा हो। जम्मै यो पनि यसको जम्मै गर्ने कामै बाबुरामको डिजाइन। जम्मै भारतीयलाई लाने। अहिले हेर्नुहोस् त भारतीय अनुशासनमा मधेसवादी पार्टीमा पुग्यो बाबुराम। यी हाकिमले जता जता सरुवा गरौँ त्यतै जान्छन्। हिजो माओवादीमा पठाइदिएको थियो देशलाई यहाँ अवस्थामा पुर्याउन। अब प्रचण्डको जति काम सक्यो। अब देश डुबाउने काम कसले गर्छ? तराईवादीले गर्छ। अहिले डुबाउने भयो नि महन्त ठाकुर र राजेन्द्र महतोले। अब यहाँ ठ्याक्क सिद्ध्याए। त्यसैले म के देख्छु भने अब हामीहरूले मुद्दा हालेको कुरो चाहिँ 2-3 वटा इस्यु छन्। एउटा संसदमा विचाराधीन भएको कुरालाई जनताका प्रतिनिधिले पास गर्न नसकेको कुरा संसद विघटन गरेर तपाईँको रातारात गरिएर यो संसद विघटन गरेर अध्यादेश ल्याउन मिल्दैन। एउटा। दोस्रो, अध्यादेशको सिद्धान्त के हो भने तत्काल गर्नुपर्ने काम। यो कोरोनाको औषधि तत्काल गर्नुपर्छ, अक्सिजनको उद्योग तत्काल गर्नुपर्छ। तर नागरिकता त 3 वर्षसम्म संसदमा विचाराधीन हो नि, तत्काल गर्नुपर्ने काम होइन नि। तत्काल गर्नुपर्ने जरुरी भयो भनेर जुन अध्यादेश ल्यायो यो गलत छ भन्यो। तेस्रो के भन्यो, यो अस्थायी प्रकृतिको अध्यादेश। भोलि संसदमा संसद पुनर्बहाली होला नहोला अथवा भोलि चलाउ होला, संसद बदयामितिले 60 दिनभित्र यो विधेयक यो अध्यादेश पास भएन भने यो निष्क्रिय हुन्छ। तपाईँ ऐन चाहिँ अस्थायी प्रकृतिको ल्याउने, काम चाहिँ थायी प्रकृतिको गर्ने। भोलि एकछिनलाई मानौँ यो अध्यादेश बमोजिम नागरिकता लिए मान्छेले, जग्गा किने, जागिर खाए, पासपोर्ट लिएर विदेशमा गए। भोलि यो अध्यादेश कानुन भएन भने के हुने ती मान्छेको हालत? ती त रद्द भए। यस्तो काम पनि गर्न पाइन्छ सत्ताको उसका लागि। अहिले राजा वीरेन्द्र, राजा ज्ञानेन्द्रलाई किन सम्झिन्छ मान्छेले? राजा वीरेन्द्रले ज्यान त्यागे देश तलमाथि हुन दिएनन्। राजा ज्ञानेन्द्रले 250 वर्षको राजसत्ता गुमाए तर भुटान हुन दिएनन्। यिनले सत्ता छोड्नु पर्थ्यो। मलाई तराईवादी राजेन्द्र महतो र महन्त ठाकुरले यस्तो गलत काममा मलाई बाध्य बनाएर, मलाई यसरी बाध्य बनाएर म सत्तामा बस्नु छैन। म यो नागरिकता अध्यादेश सही गर्दिनँ, बरु सत्ता छोडिदिन्छु। ल उनले छोडेर के शेरबहादुर आउनुपर्छ त? त्यति धेरै गयो नि सर्वोच्चमा शेरबहादुरका लागि। हजुर, शेरबहादुरका लागि गयो नि अस्ति नेता प्रधानमन्त्री गरे। यो पनि त्यसैका लागि हो। शेरबहादुर पनि इङ्ल्यान्ड दोर्जेका लागि हुँदैन त्यो, तर उनको मान्यता रहन्थ्यो नि त। ए हिजो मरिजमानले छोडिदियो, बताउन त सकेन नि। हिजो राजा वीरेन्द्रले पनि छोडे नि, बचेन नि, त सम्झिन्छन् नाम। केपी शर्मा ओली पनि ठिक रहेछ नि मान्छे।
भनेर मान्छेले सम्झिन्थे। यी त दौरा सुरुवाल लाउने, चुच्चे टोपी लाउने अनि राष्ट्रघात गर्ने, योभन्दा ठुलो राष्ट्रघात अरू हुन सक्दैन। यो 12 बुँदे दिल्ली सम्झौताका सही गर्ने र त्यसका समर्थक जस्तै जम्मै राष्ट्रघाती हो। एक चिनी दिनलाई ठेगान लाउनुपर्छ नेपाली जनताले। अब पनि नेपाली जनता बुझ्दैनन् भने यो देश रहँदैन। भोलि विदेशीले डडल्लामा लात हान्छ, हाम्रा छोरा नाति विदेशीका दास हुन्छन्। यो देश रहेन भने तपाईँको छोरो पत्रकार हुन पाउँदैन, मेरो छोरो वकिल हुन पाउँदैन। हामीहरूलाई फुटाइदिएको छ, ललिपप दिएको छ। तर हामी कति मूर्ख नेपाली जनता। यहाँ त नेता कस्ता माधवको नेपाल जस्ता मान्छे देउबालाई प्रधानमन्त्री बनाउनु भयो है। लेन्डुक दोर्जे कस्तो त? माधवको नेपालले देउबालाई प्रधानमन्त्री बनाउन जाने लेन्डुक दोर्जे जस्ता छँदा खाँदाको आफ्नो देश अर्कामा बिलाइ गर्ने कस्तो मान्छे हुन्छ? छोडिदिनु न यो त्यो माधव नेपाल के अरे तपाईँको यो के अरे केपी शर्मा ओली र शेरबहादुरमा छोडिदिनुहोस् त। यसको कुरो देशको कुरो सम्झिनुहोस् न। के फरक हामीहरूलाई केपी शर्मा ओली प्रधानमन्त्री हुनु र शेरबहादुर हुनु? 1000 जना 500 जना मान्छेलाई फरक पर्ला, तपाईँ हामीलाई केही पनि पर्दैन। त्यसैले यिनको त खेल के झगडा चलिरहेछ भने अहिले महौज के चाहिँ सिक्किमको लेन्डुक दोर्जे मलाई पक्रिदिनुपर्छ, म गर्छु। फुटबल खेल्दा गोल लाउने प्रतिस्पर्धा हुन्छ नि, कसले लाउने गोल? केपी शर्मा ओलीले मैले गरिदिएँ भने, प्रचण्डको म लगाइदिन्छु भन्ने छ उसको दर, शेरबहादुरले म गरिदिन्छु भन्ने छ। अब गोल गर्नेमा पास गर्नेको पनि भूमिका हुन्छ। गोल लगेर माधव नेपालले पास गरिदिए, अहिले महन्त ठाकुर र राजेन्द्र महन्तोले पास गरिदिए। गोललाई उसका खुट्टामा नपुर्याइकन त गोल लाग्दैन नि। जति गोल हान्नेको छ त्यति त्यसका खुट्टामा गोल पुर्याइदिने पास गर्नेको छ नि। अहिले पास गर्ने चाहिँ को भन्दाखेरि माधव नेपाल, प्रचण्ड, यत्रो त्यत्रो माओवादी, कति काङ्ग्रेस मारो माओवादीले अहिले माओवादीको प्रचण्ड काङ्ग्रेसको प्रधानमन्त्री बनाउनुहुन्छ। यो संसदीय व्यवस्था भनेर 51 सालमा यी भाषण के गर्थे? यो कुकुरको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो। यसले देश विकास हुँदैन, साम्राज्यवाद र विस्तारवाद आउँछन्। अहिले त कुरो कहाँ गयो? सबभन्दा बढी भ्रष्ट यो देशका लेन्डुक दोर्जे 1 नम्बरको मान्छे केपी शर्मा के अरे यो प्रचण्ड हो। नेपाली जनताले चिन्नुपर्छ। त्यसैले म के देख्छु भने, मैले लामो कथा भने नागरिकताको इतिहास। अझ म एउटा भन्छु तपाईँलाई। 51 सालमा लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री, वामदेव गौतम गृहमन्त्री भएका बेलामा यहाँ स्थानीय निर्वाचन भयो। त्यतिखेर एमाले स्विम गरेको थियो स्थानीय निर्वाचनमा। त्यतिखेर एउटा अध्यादेश आयो, स्थानीय निकायको निर्वाचन अध्यादेश भनेर। त्योभन्दा अगाडि चाहिँ के व्यवस्था थियो भन्दाखेरि भोटर लिस्टमा नाम भएको मान्छे त्यसै चुनाव लड्न पाइँदैन, नागरिकता पनि चाहिन्छ भन्ने थियो। त्यो संशोधित अध्यादेशले के भन्नु भने भोटर लिस्ट भएपछि नागरिकता चाहिँदैन भनौँ। भोटर लिस्टमा त गैर नागरिकले पनि भोट हाल्न लेख्न पाउँछन्। त्यो त यहाँ डेरा बस्नेले पनि लेख्न पाउँछ, विदेशीबाट आएर बस्नेले पनि लेख्न पाउँछ। त्यो त भोटको प्रयोजन। किन त्यो काम गरियो त भन्दाखेरि गैर नागरिकलाई नागरिकता सिफारिस गर्ने ठाउँमा पुर्याइयो। गाउँ विकासको प्रमुख, नगरपालिकाको प्रमुख, जिल्ला विकासको प्रमुख त नागरिकता सिफारिस गर्ने मान्छे हुन् नि। ती मान्छे चाहिँ गैर नागरिक ल्याउनका लागि फेरि मैले भन्दा हालेँ। अदालतले के भन्नु भने यो अध्यादेश बमोजिम नगर्नु, साबिकको कानुन बमोजिम भोटर लिस्टमा नाम भएको र नागरिकता भएका मान्छेलाई मात्रै निर्वाचन लड्न दिनु भनौँ। त्यसैले हेर्नुहोस्, यो कोही पनि बाँकी छैनन्। लोकेन्द्र बहादुर चन्दको कुरो गर्दैछु म, कोही पनि बाँकी छैन। म लेन्डुक दोर्जे हुन्। त्यही शर्त पुरा गरेर मात्रै लोकेन्द्र प्रधानमन्त्री भए। सूर्यबहादुरको त कुरै छोडिदिउँ। यहाँ त देशभक्त, देश बचाउनुपर्छ भन्ने त एउटा कोही मान्छे रहन्छ यो देशमा। अब भन्नुहोस् त देश रहन्छ? हामी सञ्चार माध्यमवाला, बुद्धिजीवीवाला पनि सब लयमा हिँडेका छौँ। अस्ति म नागरिकता ऐन मुद्दा दर्ता गर्न गएँ, कोही पत्रकार मलाई सोध्दैन। संसद पुनर्बहालीको चाहिँ एकदम लाइन छ पत्रकारको। अदालत त्यस्तै छ। नागरिकता अध्यादेश चाहिँ 17 गते 1 हप्ता 1.5 हप्ता पछाडि पेशिरहेको छ। यो चाहिँ के हो भने संसद पुनर्बहालीको मुद्दा चाहिँ आज बहस हुँदैछ, भोलि पनि बहस हुन्छ अरे। यो चाहिँ चाँडै प्राथमिकता पुग्यो।
पुनर्बहाली हुने संसदले सिक्किम बनाउँछ। यति खतरापूर्ण अवस्थामा छ। अब आह्वान गरौँ जनतालाई सडकमा निकालौँ, कोरोना लगाइदिएछ, भ्याक्सिन ल्याइदिएको छैन। किन भ्याक्सिन ल्याइएन त? भारतले किन भ्याक्सिन दिएन? पैसा तिरेर भ्याक्सिन मान्छे लाएर कोरोना लागेन भन्दैछ त के हुन्छ भने सडकमा आउँछ। को छ त भ्याक्सिन ल्याउने मन्त्री? भारतकै मन्त्री छ, हृदय त्रिपाठी। हेर्नुहोस् है कति ठाउँमा तपाईँको डेन्जर देखिन्छ। अब सिक्किम विलय हुँदा पनि यस्तै खतरा देखिया थियो। अहिले हेर्नुहोस् त स्वास्थ्य मन्त्री हृदय त्रिपाठी भ्याक्सिन ल्याउँदैन। भ्याक्सिन नभएको कारणले मान्छे बाहिर निस्किन सक्दैन। भ्याक्सिन लाएर भ्याक्सिन दिए भए त मान्छे सडकमा आउँथ्यो नि। हेर्नुहोस् है यो भ्याक्सिनको पछाडिको कत्रो ठुलो षड्यन्त्र छ। भारत पैसा तिरेको भ्याक्सिन दिँदैन। के का लागि हो त यो? यी देशद्रोही अन्तर्राष्ट्रिय चाहिँ तपाईँको निकायमा गएर मैले पैसा तिरेर भ्याक्सिन मलाई दिएन भनेर मुद्दा बोल्न पनि सक्दैन। छैन त संयुक्त राष्ट्र हामीहरूले पैसा पेमेन्ट गरिसकेको भ्याक्सिन भारतले मलाई दिएन। छ नि त त्यहाँ सुनवाई हुने ठाउँ छ नि त। एक शब्द बोल्दैन नि। यी जम्मै लेन्डुपदोर्जे हुन्, यी मिलुवा हुन्। मलाई यही रूपको हो भने हामी नेपाली नजाग्ने हो भने धेरै समय अब यो नेपाल रहँदैन। अन्तिममा चुनाव हुन्छ त? चुनाव अब अहिले तत्कालमा भन्न सक्दिनँ, तर चुनावभन्दा अगाडि यो देश सिक्किम भइसक्छ। किन चाहियो चुनाव? हुन सक्छ। तर हामीहरूले के भन्यो भने अब कसैले नै कसैले त बोलिदिनु पऱ्यो नि। कसैले त यो कुरो भनिदिनु पऱ्यो नि। यी देशद्रोहीको विरुद्धमा हामी पनि छौँ भन्नु पऱ्यो नि। त्यो भन्नका लागि हामीहरूले नेपालका लागि नेपाली पार्टी बनायौँ, नयाँ पार्टी बनायौँ, निर्वाचन आयोगमा दर्ता। तर एउटा केही खालका मान्छेको एउटा भ्रम कसरी फैजाउँदैछन् भने 72 सालको संविधानमा शपथ खाएर मन्त्री हुने मान्छे केशर बहादुर विष्टको छोरो एउटा सामाजिक तपाईँको युट्युबमा इन्टरभ्यू दिँदा ल यो नयाँ खोल्या पार्टीले त संविधान माने, यिनीहरू त गणतन्त्र मान्न गए, यी अब राजाको कुरा धर्मको कुरा गर्दैनन् भनेर यो संविधानमा शपथ खाने मान्छेले भने यी मान्छे मन्त्री भएकाले शपथ खाएका हामी चाहिँ यो संविधान फ्याँक्नुपर्छ, यो व्यवस्था फ्याँक्नुपर्छ। हामीलाई जनताले 2/3 भोट दियो भने हामी संविधान संशोधन गरेर यो व्यवस्था फ्याँक्छौँ। यसका ठाउँमा कुनै न कुनै रूपको राजा ल्याउँछौँ एउटा। यो संसदीय प्रणाली असफल भयो। हरेक प्रदेशमा झगडा हेर्नुहोस् त। अहिले कर्णाली प्रदेशमा त्यस्तै झगडा छ। कुनै प्रदेश झगडा बिच छैन। केन्द्रमा हेर्नुहोस् झगडा। देश सत्ता टिकाउनका लागि देश बुझाउनु परेको छ नागरिकताको अध्यादेश। त्यसैले यो संसदीय प्रणाली 12 बुँदे दिल्ली सम्झौता सोनिया गान्धीले पठाएको व्यवस्था र यो संविधान अब फेल भयो। यो हामी 2/3 पुग्यौँ भने संसदबाट खारिज गर्न सक्छौँ। अहिलेको संविधानमा 2/3 भयो भने निर्दलीय व्यवस्था पनि आउँछ। उत्तर कोरियाको जस्तो व्यवस्था ल्याउन पनि सकिन्छ। हिन्दू बुद्ध र किराँत धर्म सापेक्ष राष्ट्र पनि बनाउन सकिन्छ। जम्मै थोक गर्न सकिन्छ। अर्को नयाँ संविधान ल्याउन सक्छौँ। त्यो प्रयोजनका लागि हामीहरूले के भन्यो भने हामी यो बाटोमा गयौँ है र हामीले खाका भन्यौँ। अब कस्तो त संसदीय प्रणाली त असफल भयो। अब कस्तो खाका त भन्दा हामीले के भन्यो भने अब 100 देखि 110-15 को बिच मात्रै संसद राखौँ। अहिले 886 संसद छन्। यी सेता हात्तीको के काम? कोरोना औषध ल्याउन सके, अक्सिजन ल्याउन सके, भेन्टिलेटर ल्याउन सके? सकेनन्। 886 को ठाउँमा 100 देखि 115 लाख त 750 तलब भत्ता संसद तलब भत्ता बचायौँ। अहिले 144 मन्त्री छन्। त्यसका ठाउँमा 10 जना मात्रै मन्त्री। अब 3 करोड जनसङ्ख्यालाई 144 मन्त्री चाहिँदैन। 10 जना भए पुग्छ। अहिले 8 वटा राष्ट्रपति छन्, 8 वटा प्रधानमन्त्री छन्, 8 वटा सभामुख छन्, 8 वटा सरकार छ। त्यसका ठाउँमा एउटा राजनीतिक अधिकार प्रयोग नगर्ने एकताको प्रतीक गार्जेनको रूपमा, रेफ्रीको रूपमा राजालाई राखौँ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ।
संसद सदस्य मन्त्री हुन पाउने व्यवस्था हटाइदिउँ। प्रधानमन्त्रीले विज्ञ भन्छ, त्यसपछि 5 वर्ष स्थायी रूपमा शासन चल्छ। त्यसपछि नेपालको सबभन्दा ठुलो समस्या भ्रष्टाचार। पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिज्ञको एकचोटि सम्पत्ति छानबिन गरौँ। त्यसो गर्दा हाम्रो अनुमानमा 12 वर्ष बजेट हामी निकाल्छौँ। त्यो 12 वर्षको बजेट हामी 23% गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्, तिनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गर्छौँ। एकातर्फ भ्रष्टाचार निर्मूल हुन्छ, अर्कातर्फ गरिबी उन्मूलन हुन्छ। सानो संरचना अहिले 83% चाहिँ सामान्य खर्च छ। हामी 20% सामान्य खर्च पुर्याएर 80% विकास खर्च गर्छौँ। हिजो कम्युनिस्टलाई 2/3 दिन सक्ने नेपाली जनता हामीलाई 2/3 दिइरहेर त एक थोपो रगत नबनाई क्रान्ति गर्छौँ हामी। यो क्रान्ति हो। व्यवस्था परिवर्तन गर्नु, पञ्चायतदेखि कालदेखि अहिलेसम्मका भ्रष्टाचारीलाई तपाईँको सजाय गर्नु, कारबाही गर्नु, यत्रो सानो संरचना गरेर चाहिँ तपाईँको अर्को प्रणालीमा जानु भनेको क्रान्ति होइन। अब नेपाली जनताले भोटको माध्यमबाट हामी क्रान्ति गर्न सक्छौँ। त्यसका लागि यो मान्यतामा विश्वास गर्ने मान्छे हामीसित जोडिनुहोस्। यो मान्यतामा विश्वास गर्ने मान्छे 2-4 पैसा छ हामीहरूलाई दिनुहोस्। यो मान्यतामा विश्वास गर्ने चुनाव लड्न चाहनुहुन्छ, काङ्ग्रेसका हुनुहुन्छ, कम्युनिस्टका हुनुहुन्छ, देशभक्त, माओवादीका लडाका हुनुहुन्छ, आउनुहोस् हामीसित सम्पर्क गरौँ। हामी पुरै देशभरि चुनाव लडाउँछौँ। जनताले 2/3 दिए भने हामी यो व्यवस्थालाई फिर्काएर अर्को व्यवस्था ल्याउँछौँ। यो जम्मै हटाइदिन्छौँ। यस्तो ठुलो एजेन्डा बोकेर हामी हिँडेका छौँ भने नेपालीलाई भ्रष्टाचार विरुद्ध चाहिएको छ, यो देश जोगाउनु छ। र अहिले चाहिँ तपाईँको 19 साल पुस 1 गते आधार वर्षभन्दा पछाडि नागरिकता बाँडेका जन्मका आधारमा नागरिकता बाँडेका छन् नि, जम्मै एउटा आयोग गठन गरेर जम्मै नागरिकता हामी रद्द गर्छौँ, अनि मात्रै देश बच्छ। त्यसैले अब नेपाली जनताले आउनुहोस्, म फेरि अहिलेसम्म टेस्ट भएको मान्छे गिरिजाप्रसाद कोइरालाले टनकपुर बेत्तादेखि मुद्दा गरे, मैले कहिल्यै पुरो फेरेको छैन। मलाई पनि मन्त्री गारा चाहिँ संसदका अफर आए, न्यायाधीशका अफर आए। नो, हुँदैन। म पहिले यो देश बचाउँछु, गरिबी निवारण गर्छु, यो देश सम्पन्न बनाउँछु, साथै नेपाललाई हिन्दू र बुद्ध र किराँत धर्म सापेक्ष बनाऊ। हिन्दू र बुद्ध धर्मलाई पनि के संसारका धार्मिक पर्यटक ल्याउँ त। 1 अरब 14 करोड संसारमा हिन्दू छन्। हिन्दू राष्ट्र घोषणा गरौँ। तिमीहरूलाई तिम्रो हिन्दू राष्ट्र हेर्न आऊ। पशुपति हेर, मुक्तिनाथ हेर, जनकपुरको जानकी मन्दिर हेर। 100 जनामा 1 जना लायौँ भने 1 करोड 14 लाख हिन्दू पर्यटक ल्याउनु। 50 करोड संसारमा बुद्धिस्ट छन्। 100 जनामा 1 जना लुम्बिनी ल्याउन सक्यौँ भने 50 लाख आउँछ। हाम्रो जनसङ्ख्याको आधी त हामी पर्यटक ल्याउँछौँ। त्यसो भयो भने 80 लाख अहिले जो बेरोजगार भएर विदेशमा भड्किया छ नि खाडीमा, ती जम्मैलाई हामी रोजगार दिन्छौँ। नेपालमै नेपालमै जागिर खाने, नेपालमै रोजगार हुने हामीलाई सहयोग गर्नुहोस्। त्यतिले ती जम्मैमा ती पर्यटक हुन ती 80 लाखले पुग्दैन। विदेशीलाई काम दिन सक्छौँ हामी। त्यत्रो ठुलो चाहिँ सम्भावना भएका देशमा हाम्रा नेताले थुरै डलर युरोका लागि बेचेर खाए। यो देश जम्मै बेच्नेमा संलग्न छन्। त्यसैले अहिले बजारमा देखिएका न पार्टी काम लाग्छन्, न नेता काम लाग्छन्, कोही पनि काम लाग्दैन। हामीलाई विश्वास गर्नुहोस्, यो देशको समस्याको समाधान गरेर देखाउँछौँ हामी। र 1 पैसा तल भत्ता नलिकन काम गर्छु। मैले सार्वजनिक रूपमा जनतालाई भनेको छु। र पछि हामी चुनाव भयो र चुनाव लड्ने भयौँ भने यो फेरि आन्दोलनको रूपको चुनाव हो। यो व्यवस्था फ्याँक्न जान्छौँ हामी। पशुपतिमा, किराँतेश्वर महादेवमा, स्वयम्भू अथवा बौद्धमा बसेर हामी शपथ खान्छौँ। हामी भ्रष्टाचार गर्दैनौँ, आफन्तलाई जागिर खुवाउँदैनौँ, योग्यलाई जागिर खुवाउँछौँ, योग्य मान्छेलाई प्रतिस्पर्धाका आधारमा संवैधानिक पदमा नियुक्ति दिन्छौँ। अहिलेसम्म नियुक्ति भएका संवैधानिक पदका मान्छेलाई जम्मै पुनर्नियुक्ति गरेर जाहिर खोज्छौँ हामी। अहिले सब पार्टीका झोले बसिया छन् यहाँ। जबसम्म यी झोले यी जम्मै निकालिँदैन, केही पनि गर्न दिँदैन। त्यसैले यो भनेको नयाँ क्रान्ति हो। ल अहिलेसम्म 7 सालको क्रान्तिले नेपालमा केही भएन, 46 सालको आन्दोलनले केही भएन,
भसिँदै गयो, देश डुब्दै गयो। 62-63 सालको 17,000 मारेर भएको आन्दोलनले पनि देश डुबायो। अब यो आन्दोलन हो, यो क्रान्ति हो। यो क्रान्तिमा सहयोग गर्नु जम्मैले, हाम्रो निजी पैसा कमाउन, छोराछोरीलाई जागिर खुवाउन गरेका देश बचाउन। कोही त कोही इमान्दार हुनु पर्यो नि, कसैलाई त विश्वास गर्नु पर्यो नि। त्यसैले नेपाली जनतालाई म के अनुरोध गर्छु भने, अब हामीहरूले जस्तो हाम्रो देशमा समस्या, केही पार्टी गान्धीको पूजा गर्छन्, गान्धीवादी, केही माओवादी र लेलिनवादी। हामी पृथ्वी पथ, नेपालवाद, पृथ्वीनारायण शाहले एकीकरण गरेको देश, पृथ्वीनारायण शाहका दिव्य उपदेश माओ र तपाईँको गान्धीको भन्दा धेरै माथि छन्। पृथ्वीनारायण शाहको विदेश नीति, आर्थिक नीति, भ्रष्टाचारको नीति, जम्मै नीति पर्याप्त छ। हामीहरूले हाम्रै देशका सपुतलाई नलिएर हामी के हो भने विदेशीको पछाडि हिँड्यौँ। त्यसैले हामीहरूले नेपालका लागि नेपालीले पृथ्वी पथ, नेपालवाद, भ्रष्टाचार निर्मूल, यो व्यवस्था परिवर्तन, जति अघि मैले माथि भने त्यो एजेन्डामा तपाईँहरू जो सहमत हुनुहुन्छ आउनुहोस्, सम्पर्क गर्नुहोस् हामीलाई। हामी केही बाधा गर्दैनौँ। माओवादीको भित्रका मान्छे आए पनि हुन्छ, काङ्ग्रेसभित्रका आए पनि हुन्छ, एमाले भित्रका आए पनि हुन्छ, हिजो जागिर खाएर रिटायर भएका भूपू राष्ट्र सेवक आए पनि हुन्छ, भूपू सेनाका मान्छे आए पनि हुन्छ, भूपू प्रहरीका मान्छे आए पनि आउनुहोस् त, एक ठाउँ बसेर देख्छौँ। पहिलो त हामी आन्दोलनमा जान्छौँ। यही आन्दोलनको क्रममा चाहिँ नि आन्दोलनबाट सफल भएन भने हामी के हो भने निर्वाचनमा जान्छौँ। तर भ्रम यी चाहिँ तपाईँको यी कथाकथित यी चाहिँ मान्छेहरूले यी पनि यही सत्तावालालाई पृष्ठपोषक गर्दैछन्। यिनीहरू त चुनावमा गए भने यिनीहरूको त एजेन्डा जनताले स्वागत गरिदियो भने त हामी त हेरै हुन्छौँ भनेर यी निर्वाचनमा गए, संविधान माने, गणतन्त्र माने, धर्मनिरपेक्ष माने भनेर कुप्रचार गरिरहेका छन्। तिनै मान्छेले चाहिँ बरु के गरे, मानेर जाहिर खाए। हामी यो व्यवस्था फ्याँक्नलाई, पञ्चायत कालमा काङ्ग्रेस र कम्युनिस्ट पञ्चायत फाल्नलाई पञ्चायतको चुनाव प्रयोग गरे। हामी पनि यो व्यवस्था र यो संविधानमा यो व्यवस्था फ्याँक्नलाई हामी प्रयोग गर्ने कोसिसमा गर्दैछौँ। अब हेरौँ जनताले समर्थन होइन, हत्यारैलाई भोट हाल्ने, आतङ्ककारीलाई नै भोट हाल्ने, हाइज्याकरैलाई भोट हाल्ने, बम पड्काउनेलाई नै भोट हाल्ने हो भने हाम्रो काम छैन। यो देश थ्याङ्क यू। ल, तपाईँलाई पनि